ओके ल ठिक छ। त्यसै गरी स्क्रिन आएको छ कि छैन त्यो पनि मलाई एकचोटि चेक गरिदिनुहोस्। स्क्रिन तपाईँले सेयर भएको छ कि छैन? ओके ल ल आजको क्लास भनेको चाहिँ फन्डामेन्टल क्लास हो होइन। आज हामी फन्डामेन्टल हेर्छौँ। फन्डामेन्टलमा सबै कुरा हेर्छौँ, फाइनेन्सियल पनि हेर्छौँ, त्यसपछि अनि फन्डामेन्टल इन्डिकेटरहरू के हेर्छौँ। त्योभन्दा अगाडि म तपाईँलाई आजको मार्केटको बारेमा अलिकति अपडेट गरिदिन्छु। आजको मार्केटको मुभको बारेमा हिजो हामीले टेक्निकल इन्डिकेटर अलिकति म रिपिट गरिदिन्छु, अनि त्यसपछि म क्लास चाहिँ फन्डामेन्टल अगाडि बढाउँछु। मैले रिपिट गर्दाखेरि चाहिँ नेप्सी अल्फामै जानुहोस् तपाईँहरू। यहाँ गइसकेपछि एडभान्स चार्ट है। अब यहाँ तपाईँले फ्री लगइन गर्नुहोस्, पहिले लगइन गर्नुहोस् र छैन भने रजिस्टर गर्नुहोस् होइन। मैले के गर्नु भन्दाखेरि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि हामीले हिजो पोजिसनको लागि एउटा इन्डिकेटर राख्यौँ, अनि स्विङको लागि के गर्नु भन्दाखेरि अर्को इन्डिकेटर राख्यौँ। दुईवटा इन्डिकेटर छुट्टै छुट्टै इन्डिकेटर छन्, पोजिसनको लागि र स्विङको लागि। अब तपाईँले यहाँ अलिकति इजीको लागि मात्रै भन्दैछु तपाईँलाई। जस्तै कि के गर्नुहुन्छ भन्दाखेरि पोजिसनको लागि तपाईँले इसीमा कुराबाट हाल्नु पऱ्यो है। त्यसपछि एमएफआई र आरएसआई दुईवटा इन्डिकेटर तपाईँले एमएफआई भयो मनी फ्लो, अनि त्यसपछि यहाँ आरएसआई है। यो दुईवटा इन्डिकेटर चाहिँ के भयो भन्दाखेरि पोजिसनको लागि भयो है। यसलाई के गर्नुहुन्छ भन्दाखेरि तपाईँले यहाँ सेभ गर्नुहुन्छ यो है। यसलाई सेभ गरेर पोजिसन ट्रेडिङ राख्नुहुन्छ, POSITION राख्नुभयो। भनेपछि अब तपाईँले यदि तपाईँले बन्द गरेर खोल्नु, यो बन्द गर्नुभयो अनि खोल्नु पऱ्यो भने एकैचोटि तपाईँले खोल्छ यो नेप्सी अल्फा। यहाँ जानु भने यहाँ लोड चार्ट गर्नु भने अब अघि मैले पोजिसन ट्रेडिङ सेभ गरेँ भने इन्डिकेटर के गर्ने भने तपाईँले यो सेभ भयो यसमा है, अटो आउँछ यो। अनि यहाँ स्केलमा पनि चेक इन गर्नुहोस् तपाईँले। यहाँ स्केलमा जहिले पनि के गर्नुहुन्छ भन्दाखेरि यो साइडमा सबै चेक इन गर्नुहोस्, अनि यहाँ ओके गर्नुहोस्। यो पोजिसन ट्रेडिङको लागि हो। यसमा फेरि सेभ गरिदिनुहोस् तपाईँले है। जे गरे पनि तपाईँले यहाँ सेभ गरिदिनु भने अटो सेभ हुन्छ फेरि हो। यो त भयो के त भन्दाखेरि पोजिसन ट्रेडिङको लागि। अब तपाईँले अर्कोको लागि चाहियो तपाईँले, जस्तै कि स्विङको लागि यो पोजिसनको इन्डिकेटर भयो। अब स्विङको लागि अर्को इन्डिकेटर तपाईँले युज गर्नु। स्विङको लागि तपाईँले जानु भने सेम जानुहोस् यसमै है। यहाँ गर्नुहोस्, लगइन गर्नुहोस्, अनि त्यसपछि यहाँ के हाल्नुहोस् भन्दाखेरि बोलिङ्गर फर्स्टमा बोलिङ्गर हाल्नु। त्यसपछि के गर्नुहोस् भन्दाखेरि सुपर टेन हाल्नुहोस्। यसलाई के गर्नु भन्दाखेरि सेटिङ चेन्ज गर्नुहोस्, फेरि 30 र 2। त्यसपछि तल तपाईँले आरएसआई स्टक्स आरएसआई चुज गर्ने। यसमा चाहिँ पोजिसनमा चाहिँ आरएसआई र एमएफआई भयो, यसमा स्टक्स आरएसआई भयो। अनि त्यसपछि अर्को इन्डिकेटर भनेको चाहिँ डिएमआई है। यो डिमान्ड सप्लाई हेर्न चाहिँ एकदमै बेस्ट छ, यो इन्डिकेटर तपाईँले हेर्नु पऱ्यो। अनि यहाँ फेरि के गर्नुहोस् भन्दाखेरि तपाईँले स्केलमा जानुहोस्, अनि यसमा चेक इन गर्नु सबै सिम्बलमा। यो चेक इन गर्नुभयो भने अनि यहाँ के गर्नुहोस् भन्दाखेरि यसलाई सेभ गर्नुहोस् तपाईँले। सेभमा के राख्नुहोस् भन्दाखेरि यो भनेको स्विङको लागि हो। सेभ गर्नुहोस् तपाईँले जे राख्नुहुन्छ होइन, तपाईँले सेभ गर्नुपर्ने हुन्छ यसमा। स्विङ ट्रेडिङ। अब तपाईँले क्लियर हुनु पऱ्यो। यदि तपाईँ स्विङ गर्दै हुन्छ नि यो इन्डिकेटर लाउने हो, यदि तपाईँ पोजिसन गर्दै हुन्छ नि यहाँ गएर पोजिसनमा क्लिक गर्नुहोस्, पोजिसनको इन्डिकेटर आउँछ है। दुईवटा अपोजिट हो, स्विङ गर्ने कि पोजिसन गर्ने भनेर तपाईँले क्लियर हुनु पऱ्यो। तपाईँले जबसम्म तपाईँको स्ट्राटेजी क्लियर हुँदैन तबसम्म तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्न है। त्यसले गर्दाखेरि चाहिँ क्लियरली के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले यहाँ गर्नु पऱ्यो। यहाँ आजको इन्डिकेटर हेर्ने भने सपोज म तपाईँले
आजको नेप्सेको एनालाइसिस गरौँ, इन्डिभिजुअल एनालाइसिस। नेप्से अल्फामै जानुहोस् अनि त्यसपछि तपाईँले एडभान्स चार्टमा जानुहोस् है। फर्स्टमा मैले इचिमो क्लाउडलाई आज हेर्दाखेरि चाहिँ यहाँ हेर्नु भने यो क्लाउड के हुँदैछ भन्दाखेरि रातो स्ट्रेट भयो छ अनि यो के गर्यो भन्दाखेरि यो फ्युचर चाहिँ जुन दिन इन्डिकेट गर्छ नि त्यो दिन भनेको एकदमै राम्रो सिग्नल आउँछ। यो क्लाउडमा हुनु भनेको अहिले साइडवेज हो। यो अहिले भनेको चाहिँ क्लाउडमा हुनु भनेको चाहिँ साइडवेज हो है। अनि त्यसपछि यो यो जुन यो छ यो क्रस हुनु पर्यो। यसले ग्रिन बनाउने बित्तिकै तपाईँले के गर्नु भन्दाखेरि स्ट्रङली तपाईँले लाग्दा हुन्छ। जबसम्म ग्रिन बनाउँदैन तबसम्म न ठिकै छ। जुन दिन ग्रिन बनाउँछ त्यो दिन के गर्नु भन्दाखेरि तपाईँले स्ट्रङ लाग्नु पर्यो। फ्युचर के त भन्दाखेरि एकदमै ब्राइट छ भनेर देखाउँछ यसले गर्दाखेरि चाहिँ। भनेपछि यो भयो इचिमो क्लाउडको प्रेजेन्टमा ठिक छ। कर्मजन लाइन माथि नै गइरहेछ होइन, बेस लाइन चाहिँ स्ट्रेट पुगिरहेछ अनि ल्यागिङ चाहिँ के छ भन्दाखेरि यहाँ तलै छ। भनेपछि यो तिनटै पार्ट के भयो त भन्दाखेरि तिनटैमा के भयो त भन्दाखेरि तपाईँले यो प्रेजेन्ट पास्ट ठिक छ, प्रेजेन्ट पनि ठिक छ, बाउन्सै भइरहेछ। खालि पास्टले इन्डिकेट गर्नु पर्यो एकचोटि। यो पास्टले राम्रो इन्डिकेट गर्दा पनि तपाईँले के गर्नु भन्दाखेरि एकदमै फ्रीली अगाडि बढ्न सक्नुहुन्छ। यो त भयो इन्डिकेटरबाट। अब म तपाईँले प्राइस सेक्सनबाट देखाइदिन्छु होइन, कहाँसम्म के हुन्छ भनेर। यहाँ हेर्नुहोस् तपाईँले, जस्तै कि यसको पोइन्ट भनेको अब यसको सपोर्ट कहाँ छ हेर्ने भने सिधा हेर्नुहोस् यो सपोर्ट हो यसको, यो सपोर्ट यहाँको लाइन भनेको यो सपोर्ट हो। यो भनेपछि 2792मा के छ, 2692मा के छ भन्दाखेरि स्ट्रङ सपोर्ट छ यो होइन। किन भन्दाखेरि यहीँ हेर्ने भने एकचोटि यो हिजोको क्यान्डलले यसले टच गरिसकेको छ यो लाइनलाई ठिक्क 2692मा टच गरिसकेको छ। भनेपछि चाहिँ अब यो यहाँभन्दा तल नआउनु पनि सक्छ बाउन्स, किनभने एकचोटि टेस्ट गरिसकेको छ यसले यो सपोर्टलाई टेस्ट गरिसकेको छ। भनेपछि यसले सपोर्टलाई टेस्ट गर्यो भने चाहिँ तपाईँको 2692। अब योभन्दा मुनि आइदियो भने तपाईँले हेर्दाखेरि चाहिँ कहाँ त भने अर्को लाइन भनेको चाहिँ यो सपोर्ट कस्तो छ, कुन छ भन्दाखेरि यो सपोर्ट चाहिँ एकचोटि अर्को सपोर्ट भनेको चाहिँ यहाँ चाहिँ 2612को सपोर्ट छ यो। तर जहाँसम्म जुन इन्डिकेटरले देखाइरहेछ के अरे इचिमो क्लाउडले देखाइरहेछ होइन, इचिमो क्लाउडले के भनेछ भन्दाखेरि ल फ्युचरले ब्राइट दिन खोजिरहेछ। यहाँ पनि आजको मुभमेन्ट भनेको तलमाथि हुँदाखेरि क्यान्डलले के गर्यो भन्दाखेरि आज ग्रिन बनाएको चाहिँ फेरि मर्निङ स्टार हुन्थ्यो होइन, तर ग्रिन बनाएन आज क्यान्डलले कन्फर्म गरेन। तर एउटा पोजिटिभ पोइन्ट के छ भन्दाखेरि यसले टच गरिसकेको छ एकचोटि, हिजै टच गरेको यो हिजै के छ भन्दाखेरि यसलाई सपोर्टले टच गरिसकेको छ। यही ठाउँमा तपाईँले अब पिभोट चेक गर्ने भने तपाईँले यहाँ यो पिभोट कतिमा छ भन्दाखेरि ल के अरे स्केलमा जानु भने फन्डामेन्टलमा अहिले आउँदैछु। अब त्यसपछि फन्डामेन्टलै आजको खालि म यो आज नेप्सेको एनालाइसिस मात्रै गरिदिएको। अनि पिभोट हेर्ने भने ल यो पिभोटको पोइन्ट 2-3चोटि यसले टच गरिसकेको छ। हेर्ने भने यो पोइन्ट हेर्नु भने यहाँ पनि टच गर्यो एक दिन, अर्को दिन पनि टच गर्यो, आज पनि टच गर्यो। यो टच गर्दै गइरहेछ होइन। अब यसलाई ब्रेकआउट दियो भने चाहिँ 2719 भन्दा तल आउँछ, 2720को पिभोट छ। यसलाई ब्रेकआउट गर्यो भने तल आउँछ होइन भने यसरी नै गइरहेको छ। एक दिन के हुन्छ भन्दाखेरि राम्रो मुभ आउँछ। स्टक सारेले पनि के देखाएको छ भन्दाखेरि यहाँ हेर्ने भने यहाँ तल छ। अब एकचोटि बाउन्स गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि यहाँ माथि जान्छ। यहीँ पनि भोल्युम हेर्ने भने 1 2 3 4 5 6 7 दिनको चाहिँ पिरियड आइसकेको छ। अब भनेको मुभ आउने कुनै न कुनै दिन तपाईँले के हुन्छ भन्दाखेरि मुभ आउँछ, बुलिस इङ्गल्फिङ बनाउँछ। जुन दिन इङ्गल्फिङ बनाउँछ त्यो दिन तपाईँले के गर्नु भन्दाखेरि इन्ट्री गर्नुपर्ने हुन्छ। एकदमै बेस्ट टाइम हुन्छ यो चाहिँ। यो त अब के को आयो भन्दाखेरि तपाईँले चाहिँ यो नेप्सेको एनालाइसिस गरेको मैले। नेप्सेको सबै एङ्गलबाट पिभोटबाट पनि गरेँ, प्राइस सेक्सनबाट पनि गरेँ, इचिमो क्लाउडले बाट पनि मैले के गरेँ भन्दाखेरि तपाईँलाई देखाएँ। अब म आजको क्लास भनेको चाहिँ स्टार्ट गर्दैछु। आजको क्लास भनेको चाहिँ फन्डामेन्टल क्लास हो, आज टेक्निकल होइन होइन। तपाईँले जो टेक्निकल हेरौँ। अब हामी के हेर्छौँ भन्दाखेरि फन्डामेन्टल क्लास जान्छौँ। फन्डामेन्टल क्लास जानुभन्दा अगाडि तपाईँले जस्तै कि यहाँ हेर्नुहोस् ल, म दुईवटा चलाउँछु, सेयर सेन्सर पनि चलाउँछु। तर यो चलाउँदाखेरि तपाईँले किन्नै पर्छ भन्ने छैन होइन। म उताबाट पनि देखाइदिन्छु, तपाईँलाई नेप्से अल्फा पनि देखाइदिन्छु, यसबाट पनि देखाइदिन्छु, अनि त्यसपछि सिस्टम एक्सलाइटबाट पनि तपाईँलाई देखाइदिन्छु। तिनटैबाट देखाइदिन्छु। यो भनेको चाहिँ सेयर सेन्सर हो। अनि सिस्टम एक्सलाइट सबैभन्दा छिटो हाल्ने भनेको चाहिँ फाइनेन्सियल हाल्ने भनेको यसले हाल्छन् होइन, सिस्टम एक्सलाइटले हो। अरू कसैले नहाल्दाखेरि सबैभन्दा छिटो चाहिँ एकदमै छिटो हाल्ने भनेको चाहिँ यो सिस्टम एक्सलाइटले एकदमै छिटो हाल्छन्। तपाईँको डाटा चाहिँ क्लियरली छिटो पाउनु भने तपाईँले यो सिस्टम एक्सलाइट लिन सक्नुहुन्छ होइन। त्यसरी यहाँ पनि छ होइन। तब
फन्डामेन्टलमा तपाईँले 3टैबाट सिकाइन्छु। यो के अरे सेयर सेन्सरबाट सिकाइन्छु, अनि सिस्टम एक्सट्र्याक्टबाट पनि सिकाइन्छु। अनि त्यसपछि अर्को फ्री त छँदैछ हामी होइन। लास्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि फ्रीबाटै सबै कुराहरू चाहिँ के भन्दा तपाईँले गाइड गर्छु। यो चाहिँ नेप्सी अल्फाको चाहिँ फ्रीबाटै तपाईँले सिकाइन्छु। यो नेप्सी अल्फा 3 वटा मैले पार्टमा गएँ। ल म अब फन्डामेन्टल क्लास आउँदैछु। अब फन्डामेन्टल क्लास आइसकेपछि सबैभन्दा सुरुमा के लिन्छु भन्दाखेरि फन्डामेन्टल भन्ने बित्तिकै तपाईँले ब्याङ्क बुझ्नुहुन्छ होइन। कुनै न कुनै ब्याङ्कको म लिन्छु यहाँ। जस्तै कुनै ब्याङ्कको सपोज के को लियो भन्दाखेरि मैले एसबिएलको लिएँ अरे, अथवा कुनै सानीमाको मैले एउटा कुनै ब्याङ्कको लिएँ। यहाँ टेयर सिटमा आउँदैछु म तपाईँलाई है। जस्तै यहाँ के हुन्छ भन्दाखेरि एसबिएल अथवा सिद्धार्थली अथवा सानीमा कुनै लिनुहोस् तपाईँले। मैले एउटा के गरेँ भन्दाखेरि यहाँ टेयर सिटमा गएर यो पार्टलाई मैले लिएँ अहिले। अब यहाँ आइसकेपछि यहाँ थुप्रै कुराहरू देख्नुहुन्छ तपाईँले। सबभन्दा सुरुमा के भन्छ भन्दाखेरि यो सेक्टर हो। के भयो त भन्दाखेरि कमर्सियल ब्याङ्क भनेको चाहिँ तपाईँले एउटा कमर्सियल ब्याङ्कको भनेको चाहिँ एउटा सेक्टर भयो चाहिँ है। अनि नम्बर अफ आउटस्ट्यान्डिङ सेयर एकदमै इम्पोर्टेन्ट पार्ट हो। सेयरमा सबैभन्दा बढी हेर्ने भनेको चाहिँ यही नम्बर अफ आउटस्ट्यान्डिङ सेयर हो। यो नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेको चाहिँ एकदमै के त भन्दाखेरि इम्पोर्टेन्ट फ्याक्टर हो होइन। अब तपाईँले जस्तै यो कसरी बढ्छ भन्दाखेरि सुरुमा प्रमोटरले कम्पनी खोल्छन्, त्यसपछि आइपिओ इस्यु गर्छन्, यहीँ थपिन्छ। त्यसपछि प्रत्येक वर्ष बोनस दिन्छ, यहीँ थपिन्छ। प्रत्येक वर्ष चाहिँ कुनै वर्ष राइट सेयर इस्यु गऱ्यो अथवा गरेन गऱ्यो भने यहीँ थपिन्छ। अनि त्यसपछि एफपिओ इस्यु गरे पनि कहाँ थपिन्छ भन्दाखेरि यहीँ थपिन्छ। अनि त्यसपछि मर्ज अथवा एक्विजिसन गरे भने कहाँ थपिन्छ भन्दाखेरि नम्बर अफ आउटस्ट्यान्डिङ सेयर नै थपिन्छ। अब नम्बर अफ आउटस्ट्यान्डिङ सेयर जति थोरै भयो त्यति राम्रो मानिन्छ फन्डामेन्टलमा। जस्तै कि जहिले पनि के भन्छ भन्दाखेरि नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेको चाहिँ एकदमै थोरै होस्, धेरै नहोस्। थोरै भएको के त भन्दाखेरि राम्रो मानिन्छ यो आउटस्ट्यान्डिङ सेयर भनेको चाहिँ। किन भन्दाखेरि जति थोरै भयो त्यति के छ भन्दाखेरि हामीले प्रफिट धेरै प्रफिट गऱ्यो भने त्यो बाँड्दाखेरि के हुन्छ भन्दाखेरि हामीले धेरै पाउँछ। भनेपछि यो नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेको एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो यहाँ। त्यही भएर मैले तपाईँलाई यहाँ देखाउँदैछु यो। अब यसमा हेर्नुहोस् है, यदि नम्बर अफ आउटस्ट्यान्डिङ सेयर इन्टु पार भ्यालु भनेको जहिले पनि के हुन्छ भन्दाखेरि नेपालको पार भ्यालु हेर्ने भने सबैको पार भ्यालु भनेको 100 रुपियाँ छ, अथवा फेस भ्यालु भनेको चाहिँ 100 रुपियाँ छ। तर यही ठाउँमा तपाईँले जस्तै कि फेस भ्यालु पार भ्यालु इन्डियामा हेर्ने हो अथवा युएसमा हेर्ने भने तपाईँले के हुन्छ भन्दाखेरि 10 को पार भ्यालु तपाईँले धेरै पाउनुहुन्छ है। 10 को पार भ्यालु धेरै पाउनुहुन्छ। भनेपछि यो नम्बर अफ आउटस्ट्यान्डिङ सेयर इन्टु तपाईँले पार भ्यालु अथवा 100 गर्नु भने के आउँछ भन्दाखेरि तपाईँले पेड अफ क्यापिटल आउँछ। यो भनेको चाहिँ पेड अफ क्यापिटल हो, यो क्यापिटल हो। यो भनेको इक्विटी भन्छ उसले है। यो चाहिँ के भयो त भन्दाखेरि इक्विटी हो। भनेपछि नम्बर अफ आउटस्ट्यान्डिङ सेयर क्लियर है। तपाईँले के भन्नु पर्यो भन्दाखेरि यदि नम्बर अफ आउटस्ट्यान्डिङ सेयर इन्टु पार भ्यालु गऱ्यो भने पेड अफ क्यापिटल आउँछ। यदि नम्बर अफ आउटस्ट्यान्डिङ सेयर इन्टु एलटिपी गर्नु भने के आउँछ भन्दाखेरि मार्केट क्यापिटलाइजेसन आउँछ यहाँ। अब यो मार्केट क्यापिटलाइजेसन तपाईँले थाहा पाउनुपर्ने हुन्छ। भनेपछि यसको डिफ्रेन्स छ दुईटामा। यो इन्टु पार भ्यालु गर्नुभयो पेड अफ क्यापिटल आयो, यो इन्टु एलटिपी गऱ्यो भने के हो त भन्दाखेरि मार्केट क्यापिटलाइजेसन हो। भनेपछि यति पैसा चाहिँ के छ भन्दाखेरि खनिएको छ भने मार्केटमा कति क्यापिटलाइजेसन छ भनेर हेर्दाखेरि चाहिँ यो क्यापिटलाइजेसनको पार्ट हो। अब यो त के भयो त भन्दाखेरि एउटा कम्पनीको पार्ट भयो यहाँ होइन। एउटा कम्पनीको मात्रै पार्ट भयो। यो क्यापिटलाइजेसनको पार्ट भनेको चाहिँ एउटा कम्पनीको पार्ट मात्रै हो। अब म तपाईँले के भन्दैछु भन्दाखेरि यो क्यापिटलाइजेसन कोसँग कम्पेयर हुन्छ भन्दाखेरि जिडिपीसँग कम्पेयर हुन्छ जहिले पनि है। जहिले पनि जिडिपीसँग के हुन्छ भन्दाखेरि कम्पेयर हुन्छ। यो क्यापिटलाइजेसन भन्ने के आएको त भन्दाखेरि ओभरअल क्यापिटलाइजेसन। त्यो त अघि देखाएको मैले सिद्धार्थको मात्रै क्यापिटलाइजेसन भयो। त्यसै गरी सबैको क्यापिटलाइजेसन जोड्दै गरेर 220-30 वटा कम्पनी छ, त्यो सबैको क्यापिटलाइजेसन जोड्यो भने के हुन्छ भन्दाखेरि यो क्यापिटलाइजेसन हुन्छ। अनि यो कोसँग कम्पेयर हुन्छ भन्दाखेरि यो मार्केट क्यापिटलाइजेसन जिडिपी यो कोसँग कम्पेयर हुन्छ भन्दाखेरि जहिले पनि जिडिपीसँग कम्पेयर हुन्छ, ग्रस डोमेस्टिक प्रोडक्ट। अब यसको कसको इन्डिकेटर हो भन्दाखेरि वारेन बफेटको इन्डिकेटर। यसले के भन्छ भन्दाखेरि जहिले पनि यदि चाहिँ मार्केट क्यापिटलाइजेसन र जिडिपी जहिले पनि के हुनुपर्छ भन्दाखेरि जिडिपी माथि हुनुपर्छ, मार्केट क्यापिटलाइजेसन के हुनुपर्छ भन्दाखेरि तलै हुनुपर्छ। उसले के भनेछ भन्दाखेरि 75 देखि लिएर 95 सम्म जाने हो भने यो मार्केट क्यापिटलाइजेसन अहिले 89 छ है। अहिले के भयो त भन्दाखेरि मार्केट क्यापिटलाइजेसन कम छ, जिडिपी धेरै छ। किन भन्दाखेरि 89.87 भनेको चाहिँ जिडिपी धेरै भयो, मार्केट क्यापिटलाइजेसन के छ भन्दाखेरि कम छ। उसले के भन्छ भन्दाखेरि 75 to 95% गयो भने मार्केट क्यापिटलाइजेसन फेयर भयो। त्यो चाहिँ यदि 95 to 115 सम्म गयो भने चाहिँ मोडरेट ओभर भ्यालु भन्छ उसले चाहिँ हैन। ओभर भ्यालु त ओभर भ्यालु हो, तर के भयो त भन्दाखेरि मोडरेट ओभर भ्यालु भन्छ उसले। अनि यदि 115 जस्तै कि जिडिपी भन्दा चाहिँ 115 भन्दा माथि मार्केट क्यापिटलाइजेसन भने के भन्छ त्यो भनेको चाहिँ ओभर भ्यालुएसन भयो भन्छ हैन। यो त के भन्नु भन्दाखेरि ओभर भ्यालुएसन बनिदियो भने। भनेपछि अब यो त के भयो त भन्दाखेरि वारेन बफेटको इन्डिकेटर। अब काम लाग्ने नलाग्ने हाम्रो कुरा हो हैन। यसले नर्मली के भन्छ भन्दाखेरि 95 सम्म
चाहिँ फेयर मानिन्छ। अहिले त 89 नै छ, अहिले फेयर नै छ। अहिले कुनै त्यस्तो छैन। 95 देखि लिएर 150 सम्म चाहिँ के मानौँ भन्दाखेरि उसले चाहिँ मोडरेट ओभर भ्यालु भनौँ। अनि 115 देखि माथि चाहिँ के भनौँ भन्दाखेरि चाहिँ सिग्निफिकेन्ट ओभर भ्यालु मानौँ। भनेपछि यो भनेको चाहिँ मार्केट क्यापिटलाइजेसन र जिडिपीको रिलेसन हो। तपाईँले भन्नु होला यहाँको नर्मली जिडिपी भनेको चाहिँ कसले कन्ट्रिब्युट गरेछ भन्दाखेरि के अरे नर्मली जिडिपी कन्ट्रिब्युसन गर्ने भनेको चाहिँ तपाईँले एग्रिकल्चरले धेरै भयो होइन, म्यानुफ्याक्चरिङ एकदमै कम छन्, सर्भिस सेक्टरहरू धेरै छन्। भनेपछि अब काम गर्छ गर्दैन भन्ने अर्को कुरा हो, तर उसले भन्ने चाहिँ भनिदियो चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि जिडिपीसँग मार्केट क्यापिटलाइजेसनको रिलेसन हुन्छ, त्यो रिलेसनमै बसिरहेको हुन्छ। र हरेक कन्ट्रीमा के हुन्छ भन्दाखेरि यो रिलेसनमै बसिरहेको हुन्छ। अब म यतातिर आएँ तपाईँले एसबिएल है। अब यो भयो सेक्टर कमर्सियल। जब कमर्सियल ब्याङ्कमा के हुन्छ भने सेक्टर तपाईँले थाहा पाउनुपर्ने हुन्छ, कुन कुन सेक्टरमा कुन स्क्रिप्ट कुन सेक्टरमा पर्छ होइन। जस्तै कि यो सबै ब्याङ्किङ सेक्टरको मात्रै हो, कमर्सियल ब्याङ्कको मात्रै हो। यो कमर्सियल ब्याङ्कको एसबिएलको के भयो त भन्दाखेरि यहाँ आउटस्ट्यान्डिङ सेयर हो। यो भनेको मार्केट क्यापिटलाइजेसन भनेको यो इन्टु यो भनेको चाहिँ मार्केट क्यापिटलाइजेसन हो। अब यो डेली चेन्ज यो त नर्मल कुरा हो। अब म तल आएँ तपाईँले है, तल केमा आउँछ भन्दाखेरि जस्तै कि यहाँ इपिएसमा मेन भनेको है, धेरैले के गर्छ भन्दाखेरि इपिएस हेर्नुहुन्छ होइन, धेरैले फलो गर्ने भनेको चाहिँ अहिलेको यो मार्केटमा भर्खर बुझ्दै गरेको मार्केटमा धेरैले के छ भन्दाखेरि इपिएस फलो गर्छन्। र इपिएस भनेको के त भन्दाखेरि तपाईँले टिप्न सक्नुहुन्छ, इपिएसमा जहिले पनि के हुन्छ भन्दाखेरि नेट प्रफिट है, नेट प्रफिट डिभाइड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर। भनेपछि नेट प्रफिट कुन हो त भन्दाखेरि यो नेट प्रफिट भयो, यो नेट प्रफिट भयो। यो के को नेट प्रफिट भन्दाखेरि Q1 को नेट प्रफिट हो, यो Q4 को नेट प्रफिट भयो, यो Q3 को नेट प्रफिट हो, यो Q2 को भयो। भनेपछि जहिले पनि के हुन्छ भन्दाखेरि नेट प्रफिट पब्लिस गर्दाखेरि चाहिँ जहिले पनि क्वार्टरको हुन्छ। तर इपिएस जहिले पनि के हुन्छ भने एनालाइज हुन्छ। इपिएसको फर्मुला के हुन्छ भन्दाखेरि यो नेट प्रफिट डिभाइड बाई यही नम्बर अफ आउटस्ट्यान्डिङ सेयर हामीले हेऱ्यौँ नि, यो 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 जुन छ यो माथिको यो भनेको यही नम्बर अफ आउटस्ट्यान्डिङ सेयर। भनेपछि जति कमाउँछ नि कति छ खाने मान्छे त्योबाट के गर्दा भन्दाखेरि भाग लगाइन्छ उसले। भनेपछि यो एकदमै के त भन्दाखेरि इम्पोर्टेन्ट फ्याक्टर हो नम्बर अफ आउटस्ट्यान्डिङ सेयर है। त्यसै गरी यहीँ हेर्ने भने जस्तै कि यहाँ 10 करोडको क्यापिटल आउटस्ट्यान्डिङ छ भने यही ठाउँमा तपाईँले हेर्नु भने GIBMS1 है, ग्लोबल कति छ भन्दाखेरि यहाँ तपाईँले हेर्ने भने यो कति छ भन्दाखेरि यहाँ 21 करोडको क्यापिटल के अरे नम्बर अफ आउटस्ट्यान्डिङ सेयर। भनेपछि त्यो सिद्धार्थको 10 करोड अनि यसको 21 करोड। भनेपछि उसले 1 अर्ब कमाउनु र यसले 2 अर्ब कमाउनु भनेको चाहिँ एउटै हुन्छ। किन भन्दाखेरि यसको खाने मान्छे के छ भन्दाखेरि धेरै छ। त्यही भएर जहिले पनि के हेरिन्छ भन्दाखेरि नेट प्रफिट डिभाइड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेको के भयो त इपिएस भयो है, अर्निङ पर सेयर भयो। अब इपिएस जहिले पनि के हुन्छ एनालाइज हुन्छ। सपोज भन्नु होला तपाईँले यहाँ के गर्यो भन्दाखेरि यसले Q1 मा 1 अर्बको प्रफिट ल्यायो भनेपछि के हुन्छ 1 अर्ब 11 करोड डिभाइड बाई के हुन्छ नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेको चाहिँ त्यो के को इपिएस आयो त भन्दाखेरि Q1 को इपिएस आयो चाहिँ Q1 को इपिएस आयो। अब Q1 इपिएस भनेको जहिले पनि के हुन्छ भन्दाखेरि एनालाइज हुन्छ त्यो चाहिँ है, एनालाइज हुन्छ त्यो जहिले पनि इपिएस भनेको चाहिँ। त्यसले गर्दाखेरि के गर्छ भन्दाखेरि Q1 को इपिएस यति आयो भने Q4 को इपिएस कति आयो भने एजम्सन गरिन्छ। यो जति छ नि माथि दिएको भनेको चाहिँ यो भनेको Q4 को एजम्सन गरेको उसले। Q1 मा यति आयो, अब Q4 मा यति आउँछ भनेर एजम्सन गर्ने हो। त्यसै गरी Q2 मा तपाईँले आएर सपोज Q2 मा यति प्रफिट छ, Q2 को डिभाइड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर गर्नु भने यो भनेको के त भन्दाखेरि Q2 को इपिएस आएको अनि डिभाइड बाई 2 गरौँ Q1 अथवा इन्टु 2 गरिदिनु भने तपाईँले Q4 को प्रफिट आयो। भनेपछि Q3 मा गर्दाखेरि के भयो त भन्दाखेरि डिभाइड बाई 3 इन्टु 4 गर्छ भनेपछि Q4 भनेको चाहिँ एक्ज्याक्ट भयो। यो चाहिँ यसमा कुनै एजम्सन हुँदैन, यो चाहिँ एक्ज्याक्ट आइसक्यो हुन्छ। यो चाहिँ के भयो त भन्दाखेरि एक्ज्याक्ट भयो। भनेपछि यो के त भन्दाखेरि इपिएसको के भयो त पार्टहरू भयो। इपिएसमा भनेको नम्बर अफ नेट प्रफिट डिभाइड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर। अब तपाईँको ह्याबिट के हुन्छ भन्दाखेरि तपाईँले के सिक्नुभएको छ भन्दाखेरि 20 इपिएस हुँदाखेरि राम्रो, 20 भन्दा मुनि छ भने नराम्रो भन्ने सिक्नुभएको छ तपाईँले। जस्तै कि इपिएस भनेको चाहिँ के हुन्छ भन्दा इन्डस्ट्री वाइज हेरिन्छ। यहाँ 3वटा पार्ट हेर्नु हो। जस्तै कि यो के छ भन्दाखेरि 10.50 पनि छ अनि त्यसपछि 40.84 पनि छ अनि यसको कम्पनीको इपिएस कति छ भन्दाखेरि 20.57। यो हेर्नु भने 20.57 भनेको चाहिँ यो कम्पनीको इपिएस भयो। 10.50 भनेको यही इन्डस्ट्रीमा सबैभन्दा लोएस्ट कसको छ भन्दाखेरि 10.50 को छ भनेपछि सबैभन्दा लोएस्ट भयो। यही इन्डस्ट्रीमा सबैभन्दा बढी कसको छ भन्दाखेरि 4.84 छ। अब तपाईँले हेर्न सक्नुहुन्छ 4.84 भनेको चाहिँ NICIको अहिले इपिएस सबभन्दा बढी पब्लिस गरेछ
अनि त्यसपछि चाहिँ यो 10.50 भनेको चाहिँ सेन्चुरी के अरे सेन्चुरीको होइन, अहिले बिओकेको सबभन्दा के गरेछ भन्दाखेरि यो कम पब्लिस गरेछ। पहिले हेर्ने भने सिभिल र सेन्चुरी भेट्नुहुन्थ्यो, अहिले चाहिँ यो बिओकेएलको के छ भन्दाखेरि सबैभन्दा कम इपिएस पब्लिस गरेछ। भनेपछि अब यसमा के भयो त भन्दाखेरि यसले के गर्छ, जस्तै इन्डस्ट्री एभरेज यहाँ 21.80 छ है, यो भनेको इन्डस्ट्री भयो। अब यो इन्डस्ट्री भयो भने जस्तै कि यसले सबै जोडो 10.50 देखिएर 26वटा कम्पनीको सबैको इपिएस जोड्दै 40.84 सम्म जोडो, अनि डिभाइड बाई कति गऱ्यो भन्दाखेरि 26 गरौँ। 26 गऱ्यो भने के भयो त भन्दाखेरि यो एभरेज निकालो 21.80। अब तपाईँको माइन्डमा के राख्नु पर्यो भन्दाखेरि यदि इन्डस्ट्रीभन्दा तल छ भने नराम्रो, यदि इन्डस्ट्रीभन्दा माथि छ भने के भयो त राम्रो। अब यहाँ हामी यो कसको हेऱ्यौँ भन्दाखेरि ग्लोबल हाइमिङको, अघि हामी हेर्दैछौँ कसको भन्दाखेरि एसपिएलको, सिद्धार्थ ब्याङ्कको है। यो कसको भन्दाखेरि एसपिएलको हेर्ने। अब एसपिएलको यहीँ हेर्दाखेरि के हो त भन्दा इन्डस्ट्री कति छ 21.80 अनि उसको कति छ भन्दाखेरि 34.62, भनेपछि यो राम्रो हो। तपाईँले जहिले पनि के छान्नु पर्यो भन्दाखेरि इन्डस्ट्रीभन्दा तपाईँले बढी भएको छान्नु पर्यो। अब यही ठाउँमा तपाईँले जस्तै कि लाइफको छान्नुहोस्, जस्तै कुनै लाइफको तपाईँले छान्नु पर्यो होइन, एलआइसिएनको सपोज है, एलआइसिएनको तपाईँले छान्नु हो भनेपछि एनआइसिएलको हेर्ने तरिका के गर्नु पर्यो भन्दाखेरि तपाईँले यसको इन्डस्ट्री कति छ भन्दाखेरि 10.89 छ भनेपछि अब तपाईँले 20 र 25 इपिएस खोजेर बस्नु भएन, किन भन्दाखेरि यहाँ इन्डस्ट्री नै कति छ भन्दाखेरि 10.89 छ भने तपाईँले खोज्ने भनेको चाहिँ 10.89 भन्दा बढी भएको राम्रो, कम भएको के भयो त नराम्रो। अब यो के भयो त भन्दाखेरि 10.89 चाहिँ इन्डस्ट्री छ, तर योभन्दा बिलो छ भने 5.77 भनेको यो भनेको नराम्रो हो। तर यहाँ तपाईँले धेरै इपिएस भएको तपाईँले खोज्नु भएन, किन भन्दाखेरि इन्डस्ट्रीमै कति छ भन्दाखेरि 10.89 भनेपछि त लगभग 11 आउँदै नै के भयो त राम्रो हो। त्यसै गरी तपाईँले हेर्ने भने अब अर्को एसआइसिएल शिखर नन लाइफको हेरौँ न है। तपाईँले त्यसै गरी हामी के हेर्छौँ भन्दाखेरि नन लाइफको हेर्छौँ। अब नन लाइफको तपाईँले हेर्ने भने यहाँ कति छ भन्दाखेरि इन्डस्ट्री कति छ 20.96 भनेपछि जसरी ब्याङ्कको 21 आयो त्यसरी यसको कति आयो त भन्दाखेरि 20.96 आयो होइन। 20.96 भन्दा मुनि छ भने नराम्रो, 20.96 भनेको चाहिँ त्योभन्दा माथि छ भने के भयो त तपाईँले राम्रो हो। भनेपछि अब यो भयो त के त भन्दाखेरि राम्रो हो। भनेपछि इन्डस्ट्री वाइज तपाईँले हेर्नु पर्यो, यसरी होइन कि जहीँ पाइ त्यही चाहिँ जे मलाई त्यही हेर्ने होइन। जस्तै कि यसमा नन लाइफमा तपाईँले 20.96 भन्दा माथि छ भने राम्रो भयो। अब त्यसरी योभन्दा मुनि भएको हो नराम्रो हुन्थ्यो। भनेपछि तपाईँले अब सपोज हाइड्रोमा हेर्नु पर्यो होइन, हाइड्रोमा तपाईँले अथवा माइक्रो फाइनेन्स तपाईँले जिआइएलबीको हेर्नु, जिआइएलबीको हेर्नु। अब माइक्रो फाइनेन्सको इन्डस्ट्री कति छ भन्दाखेरि हेर्नु भने माइक्रो फाइनेन्सको इन्डस्ट्री कति छ 38.85 छ भनेपछि अब 38.85 भन्दा बिलो आयो भने नराम्रो, योभन्दा माथि आयो भने के भयो त राम्रो हो। भनेपछि अब तपाईँले मैले यो किन अर्थ यो भने के त भन्दाखेरि तपाईँको हेर्ने तरिका के हुनु पर्यो भन्दाखेरि फरक हुन्छ। जस्तै कि अब मैले माइक्रो फाइनेन्समा 39 आउँदाखेरि 39 इपिएस हुँदाखेरि राम्रो भयो, ब्याङ्कमा 22 इपिएस हुँदाखेरि राम्रो भयो, नन लाइफमा 20 इपिएस हुँदाखेरि राम्रो भयो, त्यसै गरी लाइफमा 9 इपिएस अथवा 9 इपिएसै आउँदाखेरि के भयो त राम्रो भयो। भनेपछि तपाईँले हेर्ने तरिका के हुनु पर्यो भन्दाखेरि छुट्टै हुन्छ। सबैको इन्डस्ट्रीको इपिएसको एउटै तरिकाले तपाईँले हेर्नु भएन होइन, एउटै तरिकाले तपाईँले दाज्नु भएन, एउटै तरिकाले तपाईँले हेर्नु भएन। भनेपछि यो भनेको के त भन्दाखेरि इपिएसको पार्ट हो होइन। यो भनेको अर्निङ पर सेयर हुन्छ, यो भनेको एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। यसको फर्मुला भनेको नेट प्रफिट डिभाइड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भयो। यो मैले अहिले तपाईँले देखाएको भनेको चाहिँ अर्निङ पर सेयर भनेको इपिएस भयो है। 1 सेयर बराबर कति कमाउँछ भनेको उसले, यदि 51 रुपियाँ कमाउँछ भनेर देखाएको अहिले। अब म अर्को पार्टमा है केमा आउँछ भन्दाखेरि पिई रेसियोमा आउँछु। जस्तै कि एसबिएलै हाल्ने मैले अर्को इन्डिकेटर हो यो है। अर्को इन्डिकेटर के छ भन्दाखेरि यहाँ पिई रेसियो भन्ने छ यहाँ है। पिई भनेको चाहिँ प्राइस टु अर्निङ रेसियो हो, यो प्राइस टु अर्निङ रेसियो। पी भन्ने बित्तिकै प्राइस भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि एलटिपी। यो एलटिपी भनेको चाहिँ प्राइस हो, जे एलटिपी हुन्छ, आज एलटिपी छुट्टै छ, भोलि छुट्टै हुन्छ, पर्सि छुट्टै हुन्छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि पी रेसियो भनेको चाहिँ हरेक प्राइसमा फर्मुला छ भन्दाखेरि प्रत्येक दिनको पी के हुन्छ फरक हुन्छ भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँ जुनै पनि फर्मुलामा तपाईँले अगाडि पी देख्नुहुन्छ नि, जहिले पनि तपाईँले माइन्डमा राख्नुहोस् है, जहिले पनि जुनै फर्मुलामा तपाईँले पी देख्नुहुन्छ, पी भन्ने बित्तिकै प्राइस भन्ने बित्तिकै जहिले पनि के हुन्छ भन्दाखेरि तल भएको राम्रो भन्ने बुझ्नु पर्यो तपाईँले, अन्डर भ्यालु पी भनेको। जस्तै कि पी भनेको चाहिँ पी रेसियो भनेको चाहिँ यो भनेको भ्यालुएसनको पार्ट हो है, भ्यालु इन्भेस्टिङ भन्छ यो पी रेसियो र प्राइस टु बुक भ्यालु रेसियो भनेको चाहिँ भ्यालु इन्भेस्टिङ हो। तपाईँले इपिएस ठिक छ, अब
त्यो लेभलको तपाईँको प्राइस ठिक छ कि छैन। यसको अर्थ के त भन्दाखेरि तपाईँले जस्तै कि यहीँ हेर्नुभयो, यसले के भन्छ तपाईँले यति कमाउनलाई है 30.62 कमाउनलाई तपाईँ कति गुणा प्राइस हाल्दै हुन्छ, त्यो भनेको पी रेसियो हो है। कति टाइम्स तपाईँले के गर्दै भन्दाखेरि तपाईँले प्राइस हाल्दै हुन्छ। यहाँ पनि के गरेछ भन्दाखेरि सबैभन्दा यो इन्डस्ट्रीमा सबैभन्दा लो भएको 13.21 पी छ। योभन्दा सबैभन्दा हाई भएको कति छ भन्दाखेरि 46.12 छ। अब यहाँ तल र माथि हेर्नु होला, यो रिपोर्टेड भयो, यो चाहिँ के भन्दाखेरि लेटेस्ट भयो। रिपोर्टेड चाहिँ जतिखेर फाइनेन्सियल पब्लिस गर्छ त्यो रेटलाई लिएर बोलेकोले, अनि तल लेटेस्ट भनेको के त भन्दाखेरि प्रत्येक दिनको एलटिपी अनुसारले यसले चेन्ज हुन्छ। अनि चाहिँ तपाईँले हेर्ने भनेको चाहिँ लेटेस्ट हेर्नुहोस्, यो रिपोर्टेड नहेर्नुहोस् है। लेटेस्ट तपाईँले के गर्नु भन्दाखेरि तपाईँले पी रेसियो हेर्नु पर्यो। र तपाईँले टेन्सन नगर्नुहोस्, यो जुन छ अहिले सेयर सञ्चारबाट तपाईँको उता नेप्सी अल्फाबाट एकदमै इजी छ, त्यो योभन्दा इजी छ। मैले अहिले मात्रै तपाईँलाई यहाँ देखाएको छु, पछि तपाईँ हामी केमा जान्छौँ भन्दाखेरि नेप्सी अल्फामै जान्छौँ है। नेप्सी अल्फाबाटै हामीले के गर्छौँ भन्दाखेरि गाइड गर्छौँ। अब यहीँ हेर्ने भने तपाईँलाई जस्तै कि मैले के भने भन्दाखेरि यो पी रेसियो भनेको चाहिँ यो 13.20 भनेको सबैभन्दा लोएस्ट यो इन्डस्ट्रीमा छ। 47.86 भनेको चाहिँ सबैभन्दा हाइएस्ट यही उसमा छ। भनेपछि तपाईँले जहिले पनि के गर्नु पर्यो भन्दाखेरि पी भनेको चाहिँ इन्डस्ट्रीभन्दा के हुनु पर्यो, कम भएको राम्रो। भनेपछि कतिसम्म राम्रो हुन्छ भन्दाखेरि यो 20.63 भन्दा मुनि जे छ त्यो भनेको के त भन्दाखेरि राम्रो हो। त्यही ठाउँमा इपिएस चाहिँ बढी भएको खोज्नु पर्यो, तर यहाँ के भएको खोज्नु पर्यो भन्दाखेरि तपाईँले एकदमै तल भएको खोज्नु पर्यो पी रेसियो। यहाँ पनि तपाईँले बढी भएको खोज्नु भएन है। पी रेसियो जहिले पनि के हुन्छ भन्दाखेरि कम भएको। मैले तपाईँले के भने भन्दाखेरि पी देख्ने बित्तिकै, पी भन्ने बित्तिकै भ्यालुएसन, पी भन्ने बित्तिकै प्राइस, प्राइस भनेको जहिले पनि के हुन्छ, जुन फर्मुलामा प्राइस छ त्यो रेसियो जुन आउँछ त्यो चाहिँ के हुनु पर्यो भन्दाखेरि कम हुनु पर्यो। त्यसलाई तपाईँले के गर्नु भन्दाखेरि माइन्डमा राख्नुहोस् तपाईँले यो पी रेसियोको पार्टमा। अब तपाईँले नाम सुन्नु होला बेन्जामिन ग्राम है, के अरे वारेन बफेटको गुरु भनेको बेन्जामिन ग्रामले के भनेको छ भन्दाखेरि पी रेसियो जहिले पनि के हुनु पर्यो भन्दाखेरि कति टाइम्स हुनु पर्यो भन्छ उसले भन्दाखेरि 15 टाइम्स हुनु पर्यो, 15 गुणा टाइम्स हुनु पर्यो। यहाँ त 13.8 छ भने बेन्जामिन ग्रामको लगभग वरपर आएको छ यहाँ अहिले है, वरपर आएको छ। किन भन्दाखेरि उसले के भन्छ, यदि पी रेसियो, यदि इपिएस 10 छ भने 15 भने चाहिँ यसको प्राइस कति जानु पर्यो भन्दाखेरि 150 भन्दा बढी जानु हुँदैन। यदि पी रेसियो 20 छ भने 15 भने चाहिँ 300 को प्राइस भन्दा बढी जानु भएन भनेपछि सिम्पल उसले भन्नु है। सिम्पल के भन्नु भन्दाखेरि उसले पी रेसियो कति टाइम्स हुनु पर्यो भन्दाखेरि 15 टाइम्स भन्दा बढी जानु हुँदैन। तर यहाँ हाम्रो मार्केटमा के हुँदैन भन्दाखेरि कुनै बेला तपाईँले काम गर्दैन, यही ठाउँमा हेरेर काम गरेको छ अहिले पी रेसियो कति आएको छ भन्दाखेरि तपाईँले 13.84 भनेको चाहिँ 15 गुणा भन्दा के छ भन्दाखेरि तलै छ यो है नि। भनेपछि यहाँ ठिक छ। तपाईँले यही ठाउँमा तपाईँले हेर्नु भने मैले अस्ति पनि के अरे भने तपाईँले नेपाल लाइफको होइन एनालाइसिस है, तपाईँले यही पनि इन्डस्ट्री नै हेर्ने हो। जहिले पनि कोसँग तपाईँले कम्पेयर गर्ने भन्दाखेरि जहिले पनि इन्डस्ट्रीसँग कम्पेयर गर्नु। जस्तै कि यहाँ पी रेसियो कति छ त, अब यहाँ पी रेसियो यसको इन्डस्ट्री नै कति छ लाइफको भन्दाखेरि 411 गुणा, भनेपछि नर्मल भयो 411 गुणा भनेको चाहिँ हैन। भनेपछि यसको इन्डस्ट्री अनुसार तपाईँले हेर्नु पर्यो। भनेपछि अब यहाँ हेर्ने भने यसको नेपाल लाइफको कति टाइम्स छ भन्दाखेरि 3933 टाइम गुणा के छ भन्दाखेरि प्राइस छ यसको। भनेपछि यो के गरौँ, पी रेसियो भनेको प्राइस डिभाइड बाई ई भनेको चाहिँ के भयो त इपिएस भयो, अर्निङ पर सेयर। भनेपछि फर्मुला के हुन्छ भन्दाखेरि यसले प्राइस लियो, एलटिपी लियो, अनि के गर्यो भन्दाखेरि डिभाइड बाई इपिएस गरौँ है। इपिएस गऱ्यो भने के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ पीई रेसियो भयो, प्राइस टु अर्निङ रेसियो हो यसको चाहिँ। अब प्राइस टु अर्निङ रेसियो यो कति टाइम्स हुनु पर्यो बेन्जामिन ग्रामले भनेको छ भन्दाखेरि तपाईँले 15 टाइम्स भन्दा बढी हुनु हुँदैन। अब वारेन बफेटले यही किन्नु परेको भए 0.39 into 15 गर्थ्यो, जति आउँछ त्यो भनेको उसको भ्यालुएसन हुन्थ्यो। तर यहाँ हेर्ने भने कति गुणा छ भन्दाखेरि 3923 गुणा छ यो पी रेसियो। तर हाम्रो इन्डस्ट्रीमै धेरै छ, फेरि इन्डस्ट्री नै कति छ भन्दाखेरि यहाँ 411 गुणा छ, 411 टाइम्स के छ भन्दाखेरि हाम्रो को इन्डस्ट्री नै छ यसको। भनेपछि अब तपाईँले यही ठाउँमा एलआइसिएन तपाईँले हेर्नुहोस् ल, एलआइसिएन। अब एलआइसिएन अन्डर हो कि ओभर हो, कम्पेयर कोसँग गर्ने भन्दाखेरि जहिले पनि इन्डस्ट्रीसँग गर्ने हो। इन्डस्ट्रीभन्दा 444 छ यहाँ, यहाँ कति छ भन्दाखेरि 347 छ यो। यसको पी रेसियो जस्तै यही हेर्ने भने 411 चाहिँ 411 के आयो त भन्दाखेरि इन्डस्ट्री भयो, अनि 348 भनेको चाहिँ यसको तल छ। भनेपछि यो इन्डस्ट्रीभन्दा तल छ भने यो भनेको राम्रो भयो, फेरि पी के भयो त यसको लो भयो, यो भनेको अन्डर भ्यालुएसन भयो है। यहाँ यही ठाउँमा अन्डर भ्यालुएसन छ। अब तपाईँले यो ठाउँमा फेरि अब तपाईँले वारेन बफेटको हेर्न थाल्नु भने तपाईँले पर्चेस गर्न सक्नुहुन्न। किन भन्दाखेरि लाइफ इन्सुरेन्सको जहिले पनि के छ भन्दाखेरि पी रेसियो एकदमै के छ हाई छ। किन भन्दाखेरि उसको सबैको इन्डस्ट्री नै पिएस नै कति छ भन्दाखेरि 10.89 छ। त्यसै गरी हेर्ने तरिकाहरू के भन्दा भने छुट्टै छुट्टै गर्नु पर्यो तपाईँले
तपाईँले चाहिँ के अरे टेक्निकल्ली तपाईँले हेर्नु पर्यो, जस्तै इन्डस्ट्री वाइज तपाईँले स्क्रिप्ट छान्नु पर्यो। मैले यहाँ बारम्बार तपाईँले के भन्दैछ भन्दाखेरि इन्डस्ट्री चाहिँ तपाईँलाई एकदमै इम्पोर्टेन्ट पार्ट हो है। इन्डस्ट्री भनेको चाहिँ तपाईँले एकदमै के त भन्दाखेरि इम्पोर्टेन्ट पार्ट हुन्छ, चाहे कुन इन्डस्ट्रीमा तपाईँले लिने। कुनै इन्डस्ट्रीसँग कुनैसँग कम्पेयर गर्ने हुँदैन। लाइफको लाइफसँगै गर्नु पर्यो, नन लाइफको नन लाइफसँगै गर्नु पर्यो, अनि ब्याङ्कको ब्याङ्कसँगै गर्नु पर्यो। सबैको तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यही अनुसारको तपाईँले चाहिँ हेर्नु पर्यो। भनेपछि अब यो भनेको चाहिँ पी रेसियो है। पी भनेको के त भन्दाखेरि तपाईँले प्राइस डिभाइड बाई इपिएस भनेको चाहिँ के हो त पी रेसियो। र पी भनेको फर्मुला देख्ने बित्तिकै जहिले पनि इन्डस्ट्री भन्दा के हुनु पर्यो मिलो के भन्छ बिलो हुनु पर्यो, तपाईँले बुझ्नु पर्यो त्यो चाहिँ है। जस्तै कि यही ठाउँमा तपाईँले चाहिँ अब के अरे जिआइएलबी सपोज है, के अरे होइन माइक्रो फाइनेन्सको। अब माइक्रो फाइनेन्सको पी कति छ भन्दाखेरि माइक्रो फाइनेन्सको पी हेर्ने भने यसको हेर्नुहोस् ल, यसको इन्डस्ट्री कति छ 56 भने 56 गुणा चाहिँ इन्डस्ट्री नै भयो। जति इपिएस छ 56 टाइम्स त नर्मल इन्डस्ट्री नै भयो। त्योभन्दा मुनि छ भने अन्डर भ्यालु भयो, त्योभन्दा माथि छ भने के भयो त भन्दाखेरि ओभर भ्यालुएसन भयो। भनेपछि यो भनेको के भयो त भन्दाखेरि भ्यालुएसनको पार्ट हो। हामीले लङ टर्म अथवा मिड टर्म छान्दाखेरि आजको क्लास जति छ सबै के त भन्दाखेरि मिड टर्म अथवा लङ टर्मको लागि मात्रै हो है। हामीले ट्रेडर गर्दाखेरि, स्विङ गर्दाखेरि टेक्निकल हेर्ने, पोजिसन लिँदाखेरि टेक्निकल हेर्ने, फन्डामेन्टल काम छैन है। त्यतिखेर हामी के गर्दैनौँ भन्दाखेरि फन्डामेन्टललाई त्यति धेरै वास्ता गर्दैनौँ। तर हामी यदि 1 महिनाभन्दा धेरै राख्ने गरी आफ्नो स्क्रिप्ट चुज गर्छौँ भने हामी के गर्छौँ भन्दाखेरि पार्टहरूले हामीले हेर्नै पर्ने हुन्छ है। फन्डामेन्टल हामीले बिर्सिनु भएन। यही पार्टबाट के हुन्छ भन्दाखेरि प्राइसको मुभमेन्ट आउँछ है। यही पार्टबाट तपाईँले प्राइसको मुभमेन्टहरू पाउँछ। त्यसले गर्दाखेरि चाहिँ यो पनि पार्ट के त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट पार्ट छ स्टकमा, के त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट पार्टको कुरा हो। जस्तै एसबिएल हो ल, सिद्धार्थ ब्याङ्कमै आउँ फेरि। अब त्यसपछि यहाँ तल आयौँ हामी, के आयो त भन्दाखेरि पी सक्यो। पी रेसियो भनेको चाहिँ प्राइस हो। जस्तै कि तपाईँले फाइनेन्सियलमा हेर्ने भने जम्मै दुईवटा पार्ट हुन्छ। एउटा के हुन्छ भन्दाखेरि ब्यालेन्स सिट हुन्छ, एउटा के हुन्छ पिएल एकाउन्ट हुन्छ। पिएल एकाउन्टबाट नेट प्रफिट आउँछ, नेट प्रफिट डिभाइड बाई आउटस्ट्यान्डिङ गऱ्यो इपिएस आउँछ, अनि प्राइस डिभाइड बाई इपिएस गऱ्यो भने पिई आउँछ। भनेपछि यो दुईटै पार्ट के त भन्दाखेरि पिएल एकाउन्टको पार्ट भयो है। पिएल एकाउन्टको के भयो त भन्दाखेरि यो पार्ट भयो, यो पिएल एकाउन्टको पार्ट भयो। अब तपाईँले के गर्यो भन्दाखेरि अब यो दुईटा जुन छ नि, यो प्राइस टु बुक भ्यालु र यो नेटवर्क पर सेयर है। तपाईँले यो कन्फ्युजन नहुनु चाहिँ, यो मैले मेरो लगानी यो सेयर सेन्सर खोल्दैछु, अहिले म गएर नेप्सेल्फमा सिकाइन्छु यहाँ है। तपाईँले नआत्तिनुहोस्, अहिले म यहाँ एकैछिनमा सिक्नु सक्नुहुन्छ। यति सिकेपछि तपाईँले म नेप्स अल्फामै सिकाइन्छु। यो लिनुपर्छ भन्ने छैन है, उता सेयर सेन्सरको चाहिँ सब्सक्राइब गर्नुपर्छ भन्ने छैन। यो हेर्नुहोस् मात्रै, म तपाईँले उतातिर नेप्स अल्फामा इजिली तपाईँले सिकाइन्छु, नआत्तिनुहोस् है। अब अर्को भनेको के त भन्दाखेरि जस्तै कि यहाँ प्राइस टु बुक भ्यालु र नेटवर्थ पर सेयर। जहिले पनि के हुन्छ भन्दाखेरि नेटवर्थ पर सेयर भन्नु र बुक भ्यालु भनेको चाहिँ एउटै भयो है। नेटवर्थ पर सेयर भन्नु र बुक भ्यालु भनेको चाहिँ एउटै हो। यहाँ 188.13 अनि 188.13 है, दुईटै भनेको चाहिँ एउटै, एकदमै इम्पोर्टेन्ट पार्ट है। बुक भ्यालु भनेको चाहिँ सेयरमा हामी स्टकमा भनेको चाहिँ नेटवर्थ पर सेयर भन्नु र बुक भ्यालु भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो। र यसको फर्मुला प्राइस टु बुक भ्यालु हो। पिबिबी भनेको प्राइस टु बुक भ्यालु हो। पी भनेको प्राइस भयो, अनि त्यसपछि बिबी भनेको के भयो त भन्दाखेरि बुक भ्यालु हो है। प्राइस टु बुक भ्यालु हो। अब यो पी भनेको एलटिपी, एलटिपी डिभाइड बाई के हुन्छ भन्दाखेरि नेटवर्थ पर सेयर भन्नु र बुक भ्यालु भनेको चाहिँ एउटै भयो। अब यो बुक भ्यालु यो फर्मुला बुझ्नुभन्दा अगाडि म केमा आउँछु भन्दाखेरि नेटवर्थ पर सेयरमा आउँछु। किन भन्दाखेरि यसको फर्मुलै के छ, एलटिपी डिभाइड बाई बुक भ्यालु। पहिले हामी केमा आयौँ भन्दाखेरि यहाँ नेटवर्थ पर सेयरमा आयौँ, यो बुक भ्यालुमा आयौँ। अब यो बुक भ्यालु हेर्नु चाहिँ, जस्तै कि यो बुक भ्यालुमा के हुन्छ भन्दाखेरि यसको फर्मुला के छ भन्दाखेरि एसेट्स माइनस लायबिलिटी डिभाइड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर। यो भनेको ब्यालेन्स सिटबाट आयो। अघिको हामीले हेरौँ जति हेरौँ के अरे पिएल एकाउन्ट हेरौँ, इपिएस हेरौँ, पी रेसियो हेरौँ, त्यो भनेको पिएल एकाउन्टबाट आयो। नेट प्रफिट पिएल एकाउन्टबाट आयो। यो केबाट आउँछ भन्दाखेरि यो भनेको चाहिँ ब्यालेन्स सिटबाट आयो, यो ब्यालेन्स सिटबाट आयो। अब यही हेर्ने भने यसको फर्मुला के हुन्छ भन्दाखेरि एसेट्स माइनस लायबिलिटी डिभाइड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर। अब एसेट्स माइनस लायबिलिटी के हो त तपाईँले थाहा पाउनुपर्ने हुन्छ। जस्तै कि एसेट्समा के हुन्छ भन्दाखेरि इक्विटी हटाउँछ, अनि लायबिलिटी मात्रै घटाउँछ, जति आउँछ त्यसपछि नेट आउँछ। भनेपछि मैले जहिले पनि के भन्ने गरेको भन्दाखेरि तपाईँले इक्जाम्पलमा चाहिँ जस्तै कि तपाईँ कतिजना दाजुभाइ हुन्छ, 4 जना दाजुभाइ हुन्छ, तपाईँले अंशवर्ण गर्नु पर्यो, केही गर्नु पर्यो भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि सबै सम्पत्ति तपाईँले जोड्नुहुन्छ, आफ्नो सबै एसेट्सहरू, तपाईँको जति जग्गा जमिन जे छ तपाईँको सबै एसेट्स के गर्नुहुन्छ भन्दाखेरि तपाईँले जोड्नुहुन्छ। अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तिर्ने जतिले तपाईँले तिर्नुहुन्छ। भनेपछि तपाईँले कुनै पेबल भयो, तपाईँले या त ब्याङ्कको लोनबाट लिनुभयो या त तपाईँले बाहिरबाट बरोइङ गर्नुभयो, अनि के गर्नुहुन्छ भन्दाखेरि त्यो तपाईँले घटाउनुहुन्छ। अनि त्यो घटाएको भनेको चाहिँ एसेट्स र लायबिलिटी। लायबिलिटीमा पेबल घट्यो, तिर्नुपर्ने चिज घट्यो, अनि एसेट्स भनेको तपाईँको भ्यालुएसन बढायो।
त्यो नेट भयो। अब त्यो नेट आउँदाखेरि तपाईँको 4 जना दाजुभाइ छन्, डिभाइड बाइ 4 गर्नु भने तपाईँको नेटवर्थ आयो त्यो चाहिँ। यदि तपाईँ आफ्नो नेटवर्थ तपाईँले पत्ता लगाउनुहुन्छ भने तपाईँले आफ्नो टोटल सम्पत्ति जोड्नुहोस्। त्यसपछि के अरे पेबल पे तिर्ने जति तिर्नुहोस्, ब्याङ्कको लोन तिर्न छ भने तिर्नुहोस्, त्यसपछि अरू तिर्न छ भने तिर्नुहोस्। अनि जति नेट आउँछ त्यो नेट डिभाइड गरेर तपाईँले आफ्नो कतिजना भाग छ, 4 जना अथवा 5 जना दाजुभाइ हुन्छ नि, त्यो डिभाइड गर्नु भने के हुन्छ भन्दाखेरि नेट प्रफिट पर सेयर आउँछ। अब यो मैले किन भनेको भने तपाईँलाई, जस्तै कि ब्याङ्कले यसमा कम्पनीमा के हुन्छ भन्दाखेरि एसेट्स हुन्छ अनि लायबिलिटी हुन्छ। एसेट्समा उसको सबै सम्पत्ति भयो, फिक्स एसेट्सहरू जति छ सबै के त भन्दाखेरि उसको सम्पत्ति हो। यदि भोलि कम्पनी कोलाप्स भयो, यदि भोलि कम्पनी डुब्यो, यदि भोलि कम्पनी टाँट पल्ट्यो, यदि भोलि कम्पनी कोलाप्स भयो अथवा टाँट पल्ट्यो भने त्यतिखेर के हुन्छ भन्दाखेरि तपाईँले टोटल एसेट्स तपाईँले जोड्नुहुन्छ। टोटल सम्पत्ति उसको जति छ उसको सबै सम्पत्तिले बेच्छ उसले। अनि त्यसपछि तिर्ने जति तिर्छ, पेबल जति ब्याङ्कको लोन लिएको छ भने तिर्छन्, अरूले बोरिङ लिएको छन् तिर्छन्, सबै कुरो तिर्छन्। अनि बाँकी रहेको जति आउँछ नि त्यो डिभाइड भए के गर्छ भन्दाखेरि यसले माथि नम्बर अफ आउटस्ट्यान्डिङ सेयर गर्छ। यो भनेको चाहिँ नम्बर अफ आउटस्ट्यान्डिङ भनेको चाहिँ जसरी दाजुभाइ हो, यो भनेको चाहिँ हामी अंशियार हो सबै। यसलाई भाग लगाइन्छ अनि यसले के छ भन्दाखेरि यति तिर्छ भनेपछि यसको अर्थ के त भन्दाखेरि यदि कम्पनी डुब्यो, कम्पनी टाँट पल्ट्यो, कम्पनी जेसुकै गर्यो भने तपाईँले कति दिन्छ उसले भन्दाखेरि 188.13 रुपियाँ तपाईँले फिर्ता दिन्छ। त्यो भनेको चाहिँ बुक भ्यालु हो। भोलि गएर तपाईँले सेक्युर्ड भयो भनेपछि अब तपाईँले भन्नु होला मैले यहाँ किन्दैछु 400 रुपियाँमा दिँदैछ यति भनेपछि त्यो कम्पनीको सरकार भएन। कम्पनीले 100 रुपियाँ लिएको तपाईँसँग, कम्पनीले 100 रुपियाँ तपाईँसँग लिएको, कम्पनीले दिने पनि के गर्छ भन्दाखेरि तपाईँले 100 रुपियाँमा तपाईँले दिन्छ, बोनस दिएर 100 रुपियाँ दिन्छ, पार भ्यालीमा दिन्छ। तपाईँले प्राइस बढाउनु भयो, तपाईँले प्राइस बढाउनु भनेको चाहिँ कम्पनीसँग सरोकार छैन। कम्पनीसँग किन सरोकार छैन भन्दाखेरि कम्पनीले गर्दा तपाईँले प्राइस बढाएको होइन, हामी डिमान्ड र सप्लाईबाट के गर्यो भन्दाखेरि त्यो प्राइस माथि पुऱ्याएको। भनेपछि जहिले पनि जस्तै कि सेन्सिटिभिटी बुक अस्ति मैले तपाईँले के देखाएँ भन्दाखेरि सेन्सिटिभिटीको कुरा देखाएँ। त्यो चाहिँ के गर्छ भन्दाखेरि यदि बुक भ्यालुभन्दा पार भ्यालुभन्दा बुक भ्यालु तल छ, सपोज पार भ्यालु 100 रुपियाँ हो, 100 रुपियाँभन्दा मुनि छ भने त्यो कम्पनी भने के त भन्दाखेरि नराम्रो हो। भोलि गएर तपाईँले 100 रुपियाँ पनि उसले के गर्न सक्दैन भन्दाखेरि दिन सक्दैन। भनेपछि तपाईँले कस्तो कम्पनी चुज गर्नु पर्यो भन्दाखेरि एटलिस्ट तपाईँले कम्तीमा 100 भन्दा माथि भएको कम्पनी तपाईँले के गर्नु भन्दाखेरि चुज गर्नु पर्यो नेटवर्थ पर सेयर। र यो त इन्डस्ट्रीभन्दा धेरै भएको त जति धेरै हुन्छ त्यति के त भन्दाखेरि तपाईँले राम्रो हो होइन। जति धेरै भयो इन्डस्ट्रीमा चाहिँ नेटवर्थ पर सेयर भन्ने 177 छ, 177 भन्दा माथि जति छ सबै के त भन्दाखेरि यो एकदमै के भयो त राम्रो भयो। भनेपछि अब तपाईँले यही हेर्दाखेरि के भयो त भन्दाखेरि तपाईँले एकदमै तपाईँले चाहिँ जस्तै कि यो जुन छ यो इन्डस्ट्रीभन्दा धेरै भएको के त भन्दाखेरि एकदमै राम्रो हो। भनेपछि नेटवर्थ पर सेयर ब्यालेन्स सिटबाट आउँछ है। भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो बढाउन त्यति सजिलो छैन कम्पनीलाई। इपिएस बढाउन सजिलो छ। इपिएस त के छ, तपाईँले प्रफिट गरौँ, प्रफिट गरेपछि नम्बर भाग गरौँ, भाग गर्ने बित्तिकै इपिएस फ्याट्टै क्वार्टरमा तपाईँले चेन्ज हुन्छ। यो भने एकदमै भोलेटाइल हुन्छ इपिएस चाहिँ। तर नेट प्रफिट पर सेयर अथवा बुक भ्यालुलाई के हुन्छ भन्दाखेरि यो भनेको एकदमै भोलेटाइल हुँदैन, यसले चेन्ज गर्नै सक्दैन। बाहिर सबैभन्दा बढी हेर्ने भनेको यो हेर्छन्, इपिएस हेर्दैनन् है। अपोजिट छ यहाँ, यो इपिएस हेर्दै भने के हेर्छन् भन्दाखेरि यो हेर्छन्, यो नेटवर्थ पर सेयर हेर्छन्। किन हेर्छन् भन्दाखेरि यो बढाउन सके मात्रै सेयरको प्राइस बढाउन सक्छ, किन यो बढाउन डिफिकल्ट छ। यो बढाउन त के छ र, तपाईँले यो आज सेयर बेच्यो, सेयर बेचेको पैसा प्रफिट आयो, फ्याट्टै के त भन्दाखेरि तपाईँले प्रफिटमा आयो। जग्गा बेच्यो, जग्गा बेचेको भने फ्याट्टै के त भन्दा प्रफिटमा आइदियो होइन, नेट प्रफिटमा आइदियो। अथवा के अरे प्रफिटको अर्निङ गर्यो भने के हुन्छ यहाँ आउँछ। भनेपछि बाहिर के हुन्छ भन्दाखेरि नेट प्रफिट पर सेयर भनेको एकदमै बेस कुरा हो यहाँ होइन। यहाँ के भन्छ भन्दाखेरि यस्तै प्राइस टु बुक भ्यालु है, जस्तै कि प्राइस टु बुक भ्यालुमा पिबी रेसियो भन्छ यो। यदि प्राइस टु बुक भ्यालु होइन, प्राइस टु बुक भ्यालु भनेको पी भनेको प्राइस, बिबी भनेको बुक भ्यालु। अब यसलाई लिन्छ यसले। वारेन बफेटले अथवा बेन्जामिन ग्राहमले के भनेछ भन्दाखेरि नेटवर्थको 1.5 टाइम्स हुनु पर्यो भन्छ उसले, 1.5 गुणा भन्दा बढी प्राइस हुनु भएन भन्छ। भनेपछि यदि नेटवर्थ 100 रुपियाँ छ भने यसको प्राइस भनेको चाहिँ 150 रुपियाँ हुनु पर्यो, त्योभन्दा बढी जानु भएन भन्छ। यदि 200 छ भने 1.5 गुणा जानु पर्यो, त्यो भनेको चाहिँ 300 रुपियाँ हुनु पर्यो भन्छ उसले। सिम्पल उसले उसको चाहिँ यहाँ पी रेसियो 15 गुणा हुनु पर्यो, नेटवर्थ के त भन्दाखेरि यहाँ 1.5 गुणा हुनु पर्यो भनेर भन्छ उसले। तर हाम्रो नेप्सेले के गर्छ अथवा सिबोनले के गर्छ भन्दाखेरि बाहिर चाहिँ 1.5 गुणा फलो गर्छन्, नेटवर्थको चाहिँ 1 टाइम्स फलो गर्नु पर्यो। तर हाम्रो नेपालमा के छ भन्दाखेरि तपाईँले धितोपत्र बोर्डले नै के गरिदिन्छ भन्दाखेरि नेटवर्थको 3 टाइम्स त तपाईँले आइपिओको लिस्टेड गर्दाखेरि फर्स्ट डेमै तपाईँले चाहिँ प्राइस म्याक्सिमम प्राइस र मिनिमम प्राइस राखिदिन्छ यहाँ। भनेपछि अपोजिट छ यहाँको हेराइ र बाहिरको हेराइ होइन। यहाँको हेराइ र बाहिरको हेराइ के हुन्छ भन्दाखेरि जस्ट अपोजिट छ।
बाहिर यदि प्राइस बढाउनु पर्यो भने नेटवर्थ पर सेयर बढाउनै पर्छ, उसले नबढाइकन उसले प्राइस बढाउनै सक्दैन, इपिएस त हेर्दै हेर्दैन। तर हाम्रो मार्केटमा के हुन्छ भने सबभन्दा बढी हेर्ने भनेको हामी इपिएस हो र हामी जुन मार्केट छौँ त्यही मार्केटमा तपाईँले फलो गर्नुपर्ने हुन्छ। तपाईँले हामीले इपिएस सबैभन्दा बढी मान्छेले हेर्छन् भने हामी पनि त्यही फलो गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि जो सेयरमा के हुन्छ भन्दाखेरि जो जता जान्छ त्यतै हिँड्नुपर्ने हुन्छ होइन। तपाईँ ठिक हुनुहुन्छ, तर पनि के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ जो जता जान्छ त्यही अनुसार तपाईँले हेर्नु पऱ्यो। हाम्रो मार्केटमा सबभन्दा बढी हेर्ने इपिएस हो, बाहिरको मार्केटमा सबभन्दा हेर्ने भनेको चाहिँ नेटवर्थ पर सेयर हो। अब यहाँ आउँछौँ हामी, म प्राइस टु बुक भ्यालु। पी भनेको प्राइस, प्राइस भनेको एलटिपी, एलटिपी डिभाइड बाई के हुन्छ भन्दाखेरि बुक भ्यालु पर सेयर भनेको बिबी, बुक भ्यालु पर सेयर भयो चाहिँ होइन। भनेपछि यो एलटिपी भनेको चाहिँ माथि एलटिपी यो डिभाइड गरौँ के अरे यो एलटिपी हो 79 डिभाइड बाई के गर्यो भन्दाखेरि यो नेटवर्थ गऱ्यो भनेपछि कति टाइम्स छ भन्छ, यसले कति गुणा छ नेटवर्थको कति टाइम्स। यो पी रेसियो भनेको चाहिँ इपिएसको कति टाइम्स भन्छ पी, अनि यो चाहिँ नेटवर्थको कति गुणा छ। यहाँ त के भनेछ भन्दाखेरि नर्मली 1.5 टाइम्स भनेको चाहिँ वारेन बफेट बेन्जामिन ग्राउन्डको हो, तर यसको कति छ भन्दाखेरि इन्ट्रेस्ट नै कति छ 2.56 छ भनेपछि हामीले अब त्यसपछि हामी जहिले पनि के हेर्नु भन्दाखेरि इन्डस्ट्रीको हेर्नु पऱ्यो, जहिले पनि इन्डस्ट्रीको लागि तपाईँले वाच गर्नु पऱ्यो। इन्डस्ट्रीभन्दा बिलो छ भने अन्डर भ्यालु भयो, इन्डस्ट्रीभन्दा माथि छ भने के भयो त भन्दाखेरि ओभर भ्यालुएसन भयो है। सिम्पल, इन्डस्ट्रीभन्दा बिलो छ अन्डर भ्यालुएसन भयो, इन्डस्ट्रीभन्दा माथि छ ओभर भ्यालुएसन। र मैले तपाईँलाई अघि नै भने जहाँ जहाँ तपाईँले पी अगाडि भेट्नुहुन्छ त्यो पी भनेको प्राइस, प्राइस भने चाहिँ कुनै रेसियो आयो भने के हुन्छ भन्दाखेरि तल भएको राम्रो भनेर तपाईँको माइन्डमा राख्नुहोस् त्यो चाहिँ जहिले पनि। जस्तै कि यहाँ अर्को छ पिइजी आउँछ अरे सपोज होइन, पिइजी पिआ पिआ भने जेसुकै होस् यो के भएको राम्रो हुनु पर्यो भन्दाखेरि कम भएको राम्रो तपाईँले बुझ्नु पऱ्यो, धेरै भएको राम्रो हुनु भएन। भनेपछि अरू सबै भएको धेरै भएको राम्रो हो होइन फन्डामेन्टलमा, तर प्राइस छ पी छ भने त्यो भनेको के त भन्दाखेरि त्यो चाहिँ थोरै भएको राम्रो भनेर तपाईँले बुझ्नु पऱ्यो। भनेपछि अब यहाँ पी रेसियो कति भयो त भन्दाखेरि यसको इन्डस्ट्री कति छ 1.75 छ, अनि त्यसपछि म्याक्सिमम कति छ भन्दाखेरि 5.99 भनेको यहाँ मिनिमम र यो के भयो त भन्दाखेरि म्याक्सिमम भयो। यो मिनिमम भयो, यो के भयो त भन्दाखेरि म्याक्सिमम भयो। अब यो इन्डस्ट्री भन्दा के त भन्दाखेरि यो बिलो छ अन्डर भ्यालु, इन्डस्ट्री भन्दा माथि छ के भयो त भन्दाखेरि ओभर भ्यालुएसन। यहाँ 2.56 छ 2.44 छ भन्दाखेरि यो चाहिँ के गर्यो भन्दाखेरि यो तल भयो। अब पेग रेसियोमा जस्तै कि पेग रेसियो के हो त भन्दाखेरि पी भनेको प्राइस, इजी भनेको चाहिँ यो अर्निङ, यो इपिएस भन्छ यसले पिई रेसियो। यसमा जहिले पनि के हुन्छ भन्दाखेरि 1 भन्दा चाहिँ बिलो भएको राम्रो मान्छ उसले। पेग रेसियो जहिले पनि के भन्नु भने पी देख्ने बित्तिकै तपाईँले घटेको जति राम्रो, जति धेरै कम छ त्यति धेरै के त भन्दाखेरि राम्रो हो भनेपछि पेग भनेको पी भनेको प्राइस, इजी भनेको चाहिँ यो इपिएस हो। पी डिभाइड बाई इपिएस यो जति कम छ 1 भन्दा बिलो हुनु पर्यो, जति कम भयो त्यति के त भन्दाखेरि यो चाहिँ अन्डर भ्यालु मानिन्छ, यो चाहिँ ग्रोथ है। के अरे पी होइन, पी भनेको प्राइस पी रेसियो डिभाइड बाई के हुन्छ भन्दाखेरि ग्रोथ हो यो चाहिँ है। सरी उ भयो, पी भनेको प्राइस टु अर्निङ डिभाइड बाई के त भन्दाखेरि ग्रोथ भयो। यसले के त भन्दाखेरि ग्रोथ भ्यालुएसन, ग्रोथ इन्भेस्टिङ हुन्छ नि, अनि यो ग्रोथ इन्भेस्टिङलाई हेर्छ। म यो पनि आउँदैछु, तपाईँले भ्यालु इन्भेस्टिङ के हो, ग्रोथ इन्भेस्टिङलाई कसरी हेर्छ त्यो दुइटै पार्टबाट म आउँछु होइन। ग्रोथ इन्भेस्टिङमा एउटा पिइजी भयो, अर्को भनेको चाहिँ सिएजिआर भन्छ, कम्पाउन्डिङ एनुअल ग्रोथ रेट भन्छ। दुइटा एकदमै इम्पोर्टेन्ट पार्ट हो, त्यो चाहिँ ग्रोथ रेसियोमा आउँछ। अर्को भ्यालु इन्भेस्टिङमा के आयो त भन्दाखेरि के अरे भ्यालु इन्भेस्टिङमा के आयो त भन्दाखेरि यो के अरे प्राइस टु बुक भ्यालु अनि त्यसपछि पिई रेसियो, दुईटा कुरा के त भन्दाखेरि त्यो चाहिँ आयो तपाईँले होइन। अब म यहाँ तल आउँदैछु, अब जस्तै कि यो के भयो त भन्दाखेरि पी प्राइस टु बुक भ्यालु अनि त्यसपछि के त भन्दाखेरि यो यति भयो भनेपछि यो भनेको चाहिँ तल भएको राम्रो क्लियर हुनुहोस्। अब यही ठाउँमा तपाईँले जस्तै कि हेर्ने भने सपोज के अरे यहीँ हेर्ने भने कुनै अर्को जस्तै कि जेबिएलबी अरे सपोज जीवन विकासको भनेपछि यहाँ हेर्नु भने त्यसपछि यहीँ हेर्ने भने के त भन्दाखेरि तपाईँले यो पार्टमा हेर्ने भने होइन, यहाँ हेर्ने भने जस्तै कि यो पी रेसियो छ कति छ भन्दाखेरि यसको प्राइस टु बुक भ्यालु इन्डस्ट्री नै कति छ 8.80 को छ, इन्डस्ट्री नै छ 8 गुणा 8.80 भनेको चाहिँ नर्मल भयो। यो के अरे 8 गुणा प्राइसको के अरे इपिएस के अरे नेटवर्थको 8 गुणा जानु भनेको चाहिँ नर्मल भयो होइन। यो चाहिँ के भयो त भन्दाखेरि नर्मल भयो। अब यो ठाउँमा यसको ओभर छ कि अन्डर छ भन्दाखेरि 8.80 भन्दा यो ओभर छ, यो 13.34 भने यो भनेको चाहिँ ओभर भ्यालुएसन भयो है। त्यसै गरी पी रेसियो के छ भन्दाखेरि 58.51 छ भने 39 छ भने यो भनेको के त भन्दाखेरि अन्डर भ्यालुएसन भयो। भनेपछि यहाँ तपाईँले दुईटा कन्फ्युजन पार्ट पाउनुभयो। यहाँ के पाउनु भन्दाखेरि तपाईँले यो चाहिँ अन्डर भ्यालु भयो है, यो भनेको प्राइस टु अर्निङबाट के त भन्दाखेरि ओभर भ्यालुएसन भयो। अब तपाईँले कन्फ्युजन भयो
यहाँ पिएल एकाउन्टबाट अन्डर भ्यालु भन्नु हो। अनि यहाँ तपाईँले के छ भन्दाखेरि ब्यालेन्स सिटबाट नेटवर्कबाट के भन्नु भन्दाखेरि यसले ओभर भ्यालुएसन भन्नु है। यसले चाहिँ के भन्नु भन्दाखेरि ओभर भ्यालुएसन भयो। अब यस्तो कन्फ्युजन भयो भने तपाईँले के युज गर्ने भन्दाखेरि अर्को हामीसँग के छ भन्दाखेरि ग्राम नम्बर भन्ने छ है। यो दुइटैको कन्फ्युजन यहाँ अब पी रेसियो अन्डर भ्यालु भनौँ अनि त्यसपछि प्राइस टु बुक भ्यालु के हो त भन्दाखेरि ओभर भ्यालुएसन भयो। अब यस्तो पार्टमा तपाईँले हेर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि तपाईँले ग्राम नम्बर भन्ने छन् तपाईँले म देखाइदिन्छु ग्राम नम्बर है। यो ग्राम नम्बर फर्मुला तपाईँले लाउनु भने यहाँ तपाईँले हेर्नुहोस् ल जस्तै कि यो फर्मुला है। यसो फर्मुलामा के छ भन्दाखेरि स्क्वायर रुट यो भ्यालु इन्भेस्टिङ है। यो भनेको चाहिँ एकदमै यो बाहिर सबैभन्दा धेरै हेरिन्छ तर यहाँ हामीलाई चाहिँ हेर्न छोड्छौँ। यो हेर्दै हेर्दैनौँ यो पार्टलाई हामी के गर्छौँ भन्दाखेरि हेर्दैनौँ। तर कसरी हेर्ने म तपाईँलाई भनिदिन्छु। यो जस्तै कि यो स्क्वायर रुट भयो है। स्क्वायर रुटमा 22.5 भनेको चाहिँ अघि मैले भने नि पी के लिएको छ 15 गुणाभन्दा बढी जानु भएन। अनि अर्को प्राइस टु बुक भ्यालु कति लिएको छ भन्दाखेरि 1.5 गुणाभन्दा अथवा 1.5 भन्दा बढी जानु भएन भनेपछि 15 × 1.5 गर्नु भने 22.5 हुन्छ यहाँ। अनि कम्पनीको इपिएस कम्पनीको बुक भ्यालुलाई स्क्वायर रुटमा हाल्नु भने के गर्छ भन्दाखेरि यसले एक्ज्याक्ट भ्यालुएसन दिन्छ। यो भनेको चाहिँ भ्यालु इन्भेस्टिङ हो। तपाईँले यहीँ जानु भने मेरो वेबसाइट छ स्मार्क भन्ने SMARC.online है। कम नहाल्नुहोस् SMARC.online हाल्नु भने तपाईँले यहाँ मैले ब्लग लेखिदिएको छ एउटा के अरे भ्यालु इन्भेस्टिङको चाहिँ। यहाँ जानु भने यहाँ क्लिक गर्नु भने यहाँ जानु भने तपाईँले यहाँ तल यो भ्यालु इन्भेस्टिङ नेपालमा यहाँ क्लिक गर्नु भने यहाँ भेट्नुहुन्छ। यहाँ मैले लेखिदिएको चाहिँ जस्तै कि यो 1.15 भनेको त भन्दाखेरि पी भयो। 1.5 भनेको प्राइस टु बुक भ्यालु हो। अनि त्यसपछि यो कम्पनीको इपिएस अनि कम्पनीको यो के भयो त भन्दाखेरि नेटवर्थ भयो। कम्पनीको इपिएस पनि भयो कम्पनीको के त भन्दाखेरि नेटवर्थ पर सेयर भयो। अब तपाईँले यहाँ तल मैले के गरेछ भन्दाखेरि यो नेपालमा के गर्ने भन्दाखेरि काम लागेन है। लागेन किन भन्दाखेरि 15 र 1.5 भनेको चाहिँ धेरै रेयर केसेस मात्रै पाउँछ नत्र भने के पाउनु भन्दाखेरि यो पाउनुहुन्न तपाईँले। भनेपछि मैले यहाँ के गरेँ भन्दाखेरि जस्तै ग्राम नम्बर नेपालमा युज गर्दाखेरि स्क्वायर रुट ठिक छ। यसको स्क्वायर रुट तपाईँले सेम राख्नुहोस् केही प्रब्लम छैन। अनि यहाँ के गर्नुहोस् भन्दाखेरि पीको ठाउँमा यो 15 को ठाउँमा इन्डस्ट्री पी हाल्नुहोस्। अनि यो 1 को ठाउँमा के गर्नुहोस् भन्दाखेरि इन्डस्ट्री प्राइस टु बुक हाल्नुहोस्। अनि कम्पनीको इपिएस हाल्नुहोस् अनि कम्पनीको नेटवर्क पर सेयर हाल्नु भने के हुन्छ भन्दाखेरि यो ग्राम नम्बर हुन्छ। यसले के दिन्छ भन्दाखेरि तपाईँले एक्ज्याक्ट के छ भन्दाखेरि नेपालमा काम लाग्दै दिन्छ। अब तपाईँले यहाँ तल छ यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। मैले यहाँ राखेको छ होइन। यहाँ क्लिक गर्नु भने तपाईँले एक्सेलको फर्मुला तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। एक्सेलको फर्मुला डाउनलोड गर्नु भने यस्तो भेट्नुहुन्छ तपाईँले। अब म यहाँ आउँदैछु तपाईँले है। अब म यहाँ आएँ जस्तै कि यही ठाउँमा अब हामी एनएमबीको हेर्दैछौँ है। एनएमबीको तपाईँले हेर्नु भने सपोज है मैले के गरेँ भन्दाखेरि अब एनएमबीको लगाएँ मैले है। एनएमबीको मैले लगाएँ भनेपछि एनएमबीको यहाँ हेरेँ अहिले सपोज एनएम के अरे एनएमबी अब एनएमबी भइसकेपछि यहाँ के गरेँ भन्दाखेरि मलाई के चाहियो। अब यो फर्मुलामा के चाहियो भन्दाखेरि यहाँ हेर्नुहोस् पहिले एउटा इन्डस्ट्री पी चाहियो अनि हामीलाई मलाई के चाहियो इन्डस्ट्री प्राइस टु बुक भ्यालु चाहियो। अब मैले यहाँ गरेँ जस्तै कि इन्डस्ट्री पी कति छ यसको भन्दाखेरि यो भनेको इन्डस्ट्री पी हो कति भन्दाखेरि 21.35 भनेको यसको इन्डस्ट्री पी हो। मैले यहाँ कति राखेँ भन्दाखेरि 21. जस्तै इन्डस्ट्री कति आयो त भन्दाखेरि यहाँ 21.35 आयो सपोज। यहाँ कति राखेँ भन्दाखेरि मैले 21.35 यसको इन्डस्ट्री पी हो। अनि इन्डस्ट्री प्राइस टु बुक भ्यालु कति छ भने यहाँ तल छ इन्डस्ट्री कति आयो त भन्दाखेरि 2.56 आयो। 2.56 आयो भनेपछि अब कम्पनीको इपिएस कति छ। कम्पनीको इपिएस हेर्ने भने यहीँ हेर्नु भने तपाईँले जस्तै कि 25.59 भनेको कम्पनीको इपिएस भयो 25.59 अनि यहाँ त्यसपछि कति आयो त भन्दाखेरि तपाईँले चाहिँ अब कम्पनीको नेटवर्थ हेर्नु पर्यो। यहाँ 153.30 153 मात्रै राख्नुहोस् यति नै राख्नु केही फरक पर्दैन। भनेपछि यसले के गर्यो भन्दाखेरि यो इन्टु यो गरौँ यो टोटल आयो। मैले ग्राम राखेर यो कति आयो यसको भ्यालु भन्दाखेरि 463 यसको के आयो त भन्दाखेरि ग्राम भ्यालु आयो। भनेपछि अब यसको एलटिपी कति छ त अहिले अब अन्डर हो कि ओभर हो। एलटिपी कति आयो भन्दाखेरि 388 आयो भने यो 388 भनेको चाहिँ अब 388 आयो भने यो भने के त भन्दाखेरि यो
463 यसको फेयर भ्यालु भयो, 388 आयो भने यो भने के त भन्दाखेरि अन्डर भ्यालु भयो। यो चाहिँ के भयो त भने अन्डर भ्यालु स्क्रिप्ट भयो भने चाहिँ यो ग्राम नम्बर हो। तर ग्राम नम्बरले सिम्पल के हाल्यो भन्दाखेरि यहाँ 15 हाल्यो है, यहाँ के हाल्यो भन्दाखेरि 1.5 हाल्यो भनेपछि मैले चेन्ज मात्रै के गरेछ भन्दाखेरि इन्डस्ट्रीको पिई र इन्डस्ट्रीको प्राइस टु बुक भ्यालु मात्रै चेन्ज गरेछ। अहिले मैले अरू कुनै पनि चेन्ज गरेको छैन त्यहाँ। नर्मली चेन्ज गरेको भनेको यति मात्रै हो, इन्डस्ट्री पिई र इन्डस्ट्री प्राइस टु बुक भ्यालु। इन्डस्ट्री पिई र प्राइस टु बुक भ्यालु सबैको एउटै हुन्छ। कम्पनीको इपिएस फरक भयो, कम्पनीको नेटवर्थ के त भन्दाखेरि फरक भयो, अरू सबै कुराहरू के त भन्दाखेरि एज इट इज भयो। अरू कुराहरू सब अरू कुराहरू के भयो त भन्दाखेरि सबै सेम हो है। अब म त्यसपछि केमा आयो त भन्दाखेरि अघि हामीले के गरौँ भन्दाखेरि जस्तै कि जिआइएलबीमा के कन्फ्युजन थियो भन्दाखेरि दुईटा के अरे जेबिएलबी, यसले पिई के भयो पिई रेसियो पिईमा अन्डर भ्यालु दियो, अनि त्यसपछि प्राइस टु बुक भ्यालुमा के दियो भन्दाखेरि ओभर। भिडियो आएको छ कि छैन तपाईँहरू? भिडियो एकचोटि भन्नु त मलाई आएको छ छैन चेक गर्नु त। ल आइरहेछ ल। अब यहाँ के भयो त भन्दाखेरि जस्तै कि मैले के गरेँ भन्दाखेरि अब यो जेबिएलबीको के कन्फ्युजन भन्दाखेरि यो प्राइस टु बुक भ्यालु पी रेसियो अन्डर छ, अनि त्यसपछि के त भन्दाखेरि प्राइस टु बुक भ्यालु के छ भन्दाखेरि ओभर छ। भनेपछि यहाँ कन्फ्युजन भयो, यो अन्डर हो कि ओभर हो तपाईँले कन्फ्युजन भयो। भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि ग्राम नम्बर चेक गर्छौँ। यहाँ हामीले ग्राम नम्बर हेर्छौँ वास्तवमा यसको चाहिँ अन्डर छ कि ओभर छ अरे सपोज। भनेपछि हामी के गरौँ भन्दाखेरि यहाँ सपोज लियौँ के अरे जेबिएलबीको हामीले लियौँ। भनेपछि अब जेबिएलबीको मलाई के चाहियो, इन्डस्ट्री के चाहियो भन्दाखेरि पिई चाहियो। भनेपछि इन्डस्ट्री पिई कति छ, यहाँ 56.90 छ। यहाँ कति छ भन्दाखेरि 56.90 भनेको यसको इन्डस्ट्री पिई भयो। अब इन्डस्ट्री प्राइस टु बुक भ्यालु कति छ भन्दाखेरि 8.80 भनेको चाहिँ इन्डस्ट्री प्राइस टु बुक भ्यालु हो, 8.80 भनेको चाहिँ। अब त्यसै गरी यहाँ इपिएस कति छ यसको भन्दाखेरि हेर्ने भने 39 कसको निक्ल्यो यो जीवन विकास है। यसको इपिएस कति छ भन्दाखेरि 116.11 छ यसको। भिडियो आएको छैन भनिरहेको छ, एकचोटि मैले कन्फर्म गर्नु न आएको छ कि छैन। भिडियो आएको छ कि छैन मलाई कन्फर्म गर्नु त, आएको छ भनिरहेको ल ल भइहाल्यो। ल अब म के गर्दैछु भन्दाखेरि तपाईँलाई जस्तै कि मैले हेर्ने भनेको चाहिँ जस्तै कि यो अब यो कुन यो के हो त, यसको भ्यालुएसन के हो म तपाईँलाई हेर्दैछु यहाँ। जस्तै कि यहाँ हेर्नुहोस् तपाईँले सपोज यहाँ मैले के गरेँ भन्दाखेरि जेबिएलबी यो इन्डस्ट्री पी हालेँ, इन्डस्ट्री प्राइस टु बुक भ्यालु हालेँ, अनि त्यसपछि के गरेँ भन्दाखेरि कम्पनीको इपिएस हाल्नु पऱ्यो मलाई। अब मलाई के हाल्नु पऱ्यो भन्दाखेरि कम्पनीको इपिएस हाल्नु पऱ्यो। कम्पनीको इपिएस कति छ भन्दाखेरि यहाँ 116 भनेको के भयो त कम्पनीको इपिएस भयो। कम्पनीको इपिएस कति भन्दाखेरि 116 भयो। अनि कम्पनीको नेटवर्थ कति छ हेर्ने भने यहीँ हेर्ने भने नेटवर्थ तपाईँले हेर्न सक्नुहुन्छ। यसको नेटवर्थ कति छ भन्दाखेरि यहाँ तल 346 भनेको चाहिँ 346 भनेको उसको के भयो त नेटवर्थ भयो है। 346 भनेको के भयो त यसको नेटवर्थ भयो। भने चाहिँ अब यहाँ मैले 346 हालेँ है। 346 भनेको यसको नेटवर्थ हो। भनेपछि यसको टोटल भ्यालु कति आयो त भन्दाखेरि यो यसको 4483 भनेको चाहिँ यसको फेयर भ्यालु हो यसको है। 44 भनेको चाहिँ के भयो त यसको फेयर भ्यालु हो। भनेपछि अब Plus how many hours you have finished? यसको भ्यालु कति छ हेर्ने भने तपाईँले जाने भने माथि हेर्नुस् ल। I think it should be 100. माथि कति आयो त भन्दाखेरि तपाईँले यो जुन छ के अरे माथि यसको एलटिपी कति छ भन्दाखेरि 4455 हैन, 4455 छ। भनेपछि 44 कति आयो त भन्दाखेरि 445। अघि कन्फ्युजन थियो कि अन्डर भ्यालुको ओभर भ्यालु भन्दाखेरि चाहिँ ल यो के छ भन्दाखेरि अलिकति मात्रै अन्डर भ्यालु देखियो यसमा है, किनभने 4483 यसको फेयर भ्यालु आयो। अनि यहाँ
चाहिँ 55 भनेको के त भन्दाखेरि अलिकति मात्रै के हो त भन्दाखेरि तपाईँले चाहिँ ऊ आयो भनेपछि यस्तो हेरेर तपाईँले के गर्न सक्नु भन्दाखेरि तपाईँले कन्फ्युजन हुनुभयो, पी रेसियो के छ होइन, के छ भन्ने कुरो तपाईँले यहाँ अब नर्मली ग्राम नम्बरको फर्मुला हेर्ने भने उसले के गरेछ भन्दाखेरि यहाँ अघि मैले देखाएँ जस्तै कि यो हेर्ने भनेको चाहिँ जस्तै नर्मली के भन्यो मैले 22.5 हालिदियो कम्पनीको इपिएस, कम्पनीको बुक भ्यालु पर सेयर। मैले कुनै पनि चेन्ज गरेको छैन अरू सबै मात्रै के हो त भन्दाखेरि अरू एजिटिज छ होइन, अरू सेम छ, मात्रै के गर्यो भन्दाखेरि 22.5 को ठाउँमा चाहिँ मैले 15 र 1.5 को ठाउँमा मैले के गरेँ भन्दाखेरि इन्भेस्टी पी र इन्भेस्टी प्राइस टु बुक भ्यालु ल्याएर मैले के गरेँ भन्दाखेरि यो फर्मुला चेन्ज गरेको छ। यो चाहिँ यहाँ चाहिँ काम गरेन, यहाँ काम नगर्दाखेरि चाहिँ किन काम गरेन, सबैभन्दा राम्रो चाहिँ के छ भन्दाखेरि के अरे यो फर्मुला हो, बाहिर चाहिँ काम गरौँ, यहाँ चाहिँ काम गरेन, त्यसले गर्दाखेरि चाहिँ मैले यो फर्मुला चाहिँ टेस्ट गरेर यो फर्मुला चाहिँ के छ भन्दाखेरि मैले चाहिँ यहाँ नेपालको लागि चाहिँ यो इफेक्टिभ हुन्छ भनेर मैले यो दिएको मात्रै हो। अब युज गर्नु यो भनेको चाहिँ कसैको होइन, यो भनेको बाहिरको फर्मुला केही पनि होइन, नेपालमा काम गरेर मैले यो गरेर लगाएको, तर यही इन्डिकेटर फलो गर्नुपर्छ, यही फलो गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले आफ्नो हिसाबले तपाईँले कुनै अरू कुनै इन्डिकेटर फलो गर्न सक्नुहुन्छ अथवा केही गर्न सक्नुहुन्छ भने त्यो तपाईँको कुरा हो होइन। तर मैले चाहिँ देख्दाखेरि चाहिँ केही एउटा चाहिँ पोजिटिभ भाइब्स आयो अथवा राम्रो देखिन सकिने भएको हुनाले मात्रै के त भन्दाखेरि मैले लाएँ। अब लाउने नलाउने भन्ने कुरो तपाईँहरूको कुरा हो, तर यो भनेको चाहिँ कहीँ पनि तपाईँले यो फर्मुला चाहिँ पाउनुहुन्न। यो चाहिँ यसो नेपालको प्र्याक्टिसमा चाहिँ मैले देख्दाखेरि चाहिँ यति गर्दाखेरि चाहिँ हुन्छ कि भनेर मात्रै मैले चाहिँ लगाएको हो। अब यसैलाई फलो गर्नुपर्छ भने तपाईँले छैन। भनेपछि अब तपाईँले यहाँ मैले के देखाएँ भन्दाखेरि इपिएस देखाएँ, त्यसपछि पी रेसियो देखाएँ, त्यसपछि के देखायो भन्दाखेरि प्राइस टु बुक भ्यालु तपाईँले भने, त्यसपछि नेटवर्थ पर सेयर भने होइन। अब नर्मली म रिपिट गरिदिन्छु जस्तै कि इपिएस भनेको नेट प्रफिट डिभाइड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर इपिएस भयो, पी भनेको प्राइस डिभाइड बाई अर्निङ भनेको चाहिँ प्राइस डिभाइड बाई इपिएस भनेको चाहिँ पी रेसियो भयो होइन। प्राइस टु बुक भ्यालु भनेको प्राइस डिभाइड बाई बुक भ्यालु भनेको चाहिँ प्राइस टु बुक भ्यालु भयो। नेटवर्थ भनेको एसेट्स माइनस लायबिलिटी डिभाइड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेको चाहिँ नेटवर्थ पर सेयर भयो। अनि पिइजी भनेको पी रेसियो डिभाइड बाई ग्रोथ भनेको चाहिँ पिइजी भयो, पेग रेसियो भयो, जहिले पनि के त भन्दाखेरि बिलो हुनु पर्यो, त्यो चाहिँ पी रेसियो पीदेखि हुनु पर्यो होइन। त्यसै गरी यो भनेको चाहिँ अनि ग्राम नम्बर मैले तपाईँलाई भने ग्राम नम्बर भनेको स्क्वायर रुट अनि त्यसको ठाउँमा इन्डस्ट्री पिई, इन्डस्ट्री प्राइस टु बुक भ्यालु, कम्पनीको इपिएस अनि कम्पनीको नेटवर्थ भने के भयो त भन्दाखेरि त्यो भनेको चाहिँ ग्राम नम्बरको तपाईँले फर्मुला तपाईँले यहाँ मैले भनिदिएँ। अब अर्को पार्ट आयो भन्दाखेरि मैले अर्को इम्पोर्टेन्ट पार्ट भनेको यहाँ तल छ रिटर्न अन इक्विटी है, आरओई भन्छ। यो पनि के त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट पार्ट हो सेयर मार्केटको लागि चाहिँ होइन। यहाँ जति छ सबै के त भन्दाखेरि इम्पोर्टेन्ट पार्ट छ। अब आरओई भनेको आर भनेको रिटर्न, ई भनेको इक्विटी। अब तपाईँले यो रिटर्न अन इक्विटी थाहा पाउनलाई तपाईँले के थाहा पाउनु पर्ने भन्दाखेरि इक्विटी के हो त त्यो कुरो तपाईँले थाहा पाउनुपर्ने हुन्छ है। जस्तै यहीँ तपाईँले एसबिएल हाने, मैले सपोज है हाने भने एसबिएल हान्नु भने तपाईँले यहाँ फाइनेन्सियल भन्ने आउँछ, यो फाइनेन्सियल हो। यो फाइनेन्सियलमा हेर्नु भने यहीँ हेर्नु भने इक्विटी कुन हो त भन्दाखेरि अब रिटर्न अन इक्विटी त भन्यो, इक्विटी भने टोटल इक्विटी के हो त थाहा पाउनु पर्यो तपाईँले। जस्तै कि पेड अफ क्यापिटल उसको इक्विटी भयो, सेयर प्रिमियम उसको इक्विटी भयो, रिटेन अर्निङ उसको इक्विटी भयो, रिजर्भ उसको के भयो त भन्दाखेरि इक्विटी भयो है। यो भनेको टोटल जोड्दाखेरि के भयो त भन्दाखेरि यसको टोटल इक्विटी भयो। एकदमै इम्पोर्टेन्ट पार्ट है यो सेयरमा चाहिँ। यो पनि यो हाम्रो क्यापिटल भयो, यो सेयर प्रिमियम भनेको हाम्रै पैसा भयो, रिटेन अर्निङ पनि हाम्रै पैसा भयो, अनि त्यसपछि के त भन्दाखेरि रिजर्भ भनेको पनि के भयो त हाम्रै पैसा हो। अब म आउँदैछु रिटेन अर्निङ फरक र रिजर्भ फरक के हो त म तपाईँलाई भनिदिन्छु। सेयर प्रिमियममा के हुन्छ भन्दाखेरि जस्तै कि शिवमले 300 रुपियाँले इस्यु गर्यो, 300 रुपियाँको कम्पनी प्राइस इस्यु गर्यो भने 100 रुपियाँ भनेको उसको पेड अफ क्यापिटलमा जान्छ, 200 रुपियाँ कहाँ जान्छ भन्दाखेरि सेयर प्रिमियममा जान्छ। त्यही भएर तपाईँले फोकटको कमाइयो भनेको चाहिँ केही कामै नगरिकन कमाउनु भनेको चाहिँ सेयर प्रिमियम भन्छ यसले। केही कामै नगरेको केही कमाउनु छ भने तपाईँले के भयो त भन्दाखेरि यो सेयर प्रिमियम भयो। अब यहाँ सेयर प्रिमियममा जहिले पनि के हुन्छ भन्दाखेरि जस्तै कि अस्ति सिआइटीले अक्सन गरेर तपाईँले राइट सेयर कसैले भरेन, 100 रुपियाँको राइट सेयर भरेन भनेपछि उसले अक्सन गर्न निकाल्यो, अक्सन निकालेर कति गर्यो भन्दाखेरि 30 रुपियाँको के अरे कट अफ प्राइसबाट उसले अक्सन निकालेर बिड गरायो। भनेपछि अब 100 रुपियाँ यहाँ लगो अनि 3400 रुपियाँ कहाँ लान्छ भन्दाखेरि यसले सेयर प्रिमियममा लाग्छ। भनेपछि अब अस्ति एसटिएलले तपाईँले के अरे अक्सनबाट निकाल्यो भने 100 रुपियाँ लगो अनि 220 जस्तै 220 को उसको कट अफ प्राइस आयो भने 120 रुपियाँ कहाँ लाग्यो भन्दाखेरि सेयर प्रिमियम लाग्यो। भनेपछि यो तिनटै जोड्दाखेरि के भयो त यो टोटल इक्विटी भन्छ यसले। टोटल इक्विटी भयो यो चाहिँ पेड अफ क्यापिटल प्लस सेयर प्रिमियम प्लस रिटेन अर्निङ प्लस रिजर्भ इक्वल टु के हुन्छ भन्दाखेरि यो टोटल इक्विटी भयो।
अब यसको फर्मुलामा तपाईँले यता आए टोटल इक्विटी तपाईँले बुझ्नुभयो। यसको फर्मुला के हुन्छ भन्दाखेरि नेट प्रफिट डिभाइड बाई टोटल इक्विटी हुन्छ। यो चाहिँ इक्विटी है, टोटल इक्विटी भनेपछि नेट प्रफिट अथवा रिटर्न भनेपछि इन्कम आउँछ। अब यसको फर्मुला छुट्टै छुट्टै छ, कसैले के भन्छन् कसैले के भन्लान्, तर तपाईँको बेसिस तपाईँले बुझ्नु पर्यो होइन। यो भनेको के त भन्दाखेरि यो रिटर्न भनेको नेट प्रफिट डिभाइड के हो त भन्दाखेरि इक्विटी अथवा रिटर्न इक्विटी हो होइन। भनेपछि यहाँ के त भन्दाखेरि जति धेरै भयो त्यति के हुन्छ भन्दाखेरि तपाईँले राम्रो हो। किन भन्दाखेरि यो भनेको डिभिडेन्ड के भयो त क्यापेसिटी हो। जति डिभिडेन्ड क्यापेसिटी धेरै हुन्छ त्यति के हुन्छ भन्दाखेरि राम्रो हो। यहाँ 19.14 भन्दा माथि छ भने चाहिँ के भयो त भन्दाखेरि यो धेरै के त भन्दाखेरि राम्रो हो होइन। यो 19.14 भन्दा माथि हुनु भनेको के भयो त भन्दाखेरि धेरै चाहिँ राम्रो हो। यो भन्दा चाहिँ माथि नै हुनु पर्यो अनि मात्रै के हुन्छ। जहिले पनि मैले अघिदेखि तपाईँले भनिरहेको छु भन्दाखेरि जति गरे पनि के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ यो इन्डस्ट्रीकै भयो हेर्ने हो। तपाईँले इन्डस्ट्री भन्दा चाहिँ माथि नै भएको, इन्डस्ट्री भन्दा तल नराम्रो, इन्डस्ट्री भन्दा माथि के भयो त तपाईँले राम्रो भयो होइन। इन्डस्ट्री भन्दा माथि के भयो त राम्रो भयो। अब तपाईँले यही ठाउँमा तपाईँले आए है, जस्तै कि अब फरक के त भन्दाखेरि तल आउनुहोस् एकचोटि। यो भनेको डिस्ट्रिब्युटेड प्रफिट पर सेयर, जस्तै कि यहीँ हेर्ने हो भने एसपिएलको हेरौँ ल है। यो कुनको हेर्दैछु भन्दाखेरि जेबिएलबीको छ। अब म के आयो त भन्दाखेरि एसबिएलको हेरेँ, एसबिएल। What is there? अब एसबिएलको है, एसबिएलमा के देखियो भन्दाखेरि जस्तै कि यही हेर्ने भने आरओई कति छ भन्दाखेरि यसको इन्डस्ट्री 12.16 छ है। अनि यसको कति छ भन्दाखेरि 18.14 भनेको यसको आरओई छ भनेपछि यसको क्यापेसिटी कति भन्दाखेरि 18.40। अब नर्मली ब्याङ्क भयो, विकास ब्याङ्क भयोमा हामी यो हेर्दैनौँ है। हामी के हेर्दैनौँ भन्दाखेरि यो हेर्दैनौँ, हामी के हेर्छौँ भन्दाखेरि तल हेर्छौँ के भन्दाखेरि डिस्ट्रिब्युटेड प्रफिट पर सेयर भनेर हेर्छौँ। यो चाहिँ है डिपिपिएस भन्छ। यो डिस्ट्रिब्युटेड प्रफिट पर सेयर हामी के छ भन्दाखेरि एकदमै ध्यान दिन्छौँ। यो भनेको चाहिँ तल हेर्ने हो, जस्तै कि डिस्ट्रिब्युटेड प्रफिट पर सेयर है। अब यहाँ हेर्ने यसको फरक के त भन्दाखेरि यसले के भन्छ होइन। जस्तै कि यही ठाउँमा तपाईँले कुनै जस्तै कि यसले के भन्छ भन्दाखेरि यो पार्टलाई हेर्नुहोस्। जहिले पनि डिस्ट्रिब्युटेड प्रफिट भनेको एनालाइज तपाईँले हेर्नुपर्ने हुन्छ होइन। Q4 को तपाईँले हेर्नुहोस्, यसले के भन्छ भन्दाखेरि राष्ट्रिय ब्याङ्कले के भन्नु, तैँले जति कमाउँछस् कमा, त्यो भनेको नेट प्रफिट भयो। यो भनेको यो वर्षको क्वार्टर 1 मा कमायो, क्वार्टर 2 मा कमायो, क्वार्टर 3 मा कमायो, क्वार्टर 4 मा कमायो, यतिको नेट प्रफिट कति भन्दाखेरि यो भयो 2,83 करोड। के त भन्दाखेरि यसको के भयो त नेट प्रफिट भयो। अब यसले राष्ट्रिय ब्याङ्कले के भन्नु भन्दाखेरि तैँले जति कमाउँछस् कमा, त्यसको सर्टेन पर्सेन्ट कहाँ हाल्नुपर्छ भन्दाखेरि सुरुमै 20 कि 25% कति हाल्नुपर्छ भन्दाखेरि रिजर्भमा हाल्नुपर्छ भन्छ उसले फर्स्टमा। तपाईँले जस्तै कि जति कमाइन्छ सुरुमा के गर्नु पर्यो भन्दाखेरि उसले रिजर्भमा हाल्नु पर्यो फर्स्टमा। उसले भनिदिइहाल्नु तैँले जति कमाउँछस् कमा, त्यसको बाँकी रहेको चाहिँ अलिकति हाल्नु पर्यो। भनेको के भन्दा तपाईँले दोकान गर्नु भने तपाईँको गार्जेनले के भन्छ भन्दाखेरि तैँले जति कमाउँछस् त्यसको पार्ट चाहिँ तैँले सेभिङ पनि राखे, भोलिको दिन तपाईँले चाहिँ के अरे नराम्रो हुनसक्छ। अहिले पो तैँले कमाउँछस् कमा, भोलि सबै बाँड्दैछ भने के भन्छ भन्दाखेरि भोलिको राख्न नराख्छ भनेर यसले के गर्छ भन्दाखेरि सुरुमै रिजर्भमा राख्छ। यसले भनेपछि सुरुमा रिजर्भमा राख्यो यसले होइन। यसको कति 20 कि 25 मा अलिक कन्फ्युजन भयो, 20% होला सायद। यसको कति भन्दाखेरि तपाईँले चाहिँ सुरुमै के गर्छ भन्दाखेरि रिजर्भ फाल्छ। अनि त्यसपछि के आयो त भन्दाखेरि डिस्ट्रिब्युटेड प्रफिट पर सेयर भयो है। यो आयो कति भन्दाखेरि बाँड्न सक्ने भनेको 11.11% सम्म चाहिँ के गर्न सक्यो भन्दाखेरि यसले बाँड्न सक्यो। अब सपोज यो बाँड्ने त सक्यो यसले, यो वर्ष चाहिँ यसले 11.11 त बाँड्न सक्यो। तर के हुन्छ भन्दाखेरि यो बाँड्छ कि बाँड्दैन उनीहरूको कुरो हो। कसको कुरो भन्दाखेरि बोर्डको कुरो हो। अब यदि यसले 11 भन्दा बढी बाँड्यो, सपोज यो चोटि कति बाँडेछ भन्दाखेरि तल हेर्ने डिभिडेन्ड हेर्ने भने यो चाहिँ कति डिक्लेयर गरेछ भन्दाखेरि 15 डिक्लेयर गरेको छ। भनेपछि यसको क्यापेसिटी 11 भयो, तर दियो कति भन्दाखेरि यसले यो वर्षको डिक्लेयर कति भन्दाखेरि 15 गर्यो भने यसले गरेको के त भन्दाखेरि योसँग जति छ यसले सबै बाँडिदियो। बाँकी रहेको हिजोको रिटर्न अर्निङ, हिजो जुन छ यहाँ हुन्छ नि तपाईँले यो के अरे हिजोको जुन रिटर्न अर्निङ छ, हिजोको रिजर्भ छ, त्यो हिजोको रिजर्भ रिटर्न अर्निङबाट के गर्छ भन्दाखेरि पनि तपाईँले दियो यसले। भनेपछि यो भनेको चाहिँ फर्स्टमा है तपाईँले नेट प्रफिटबाट सुरुमै रिजर्भमा फाल्छ। उब्रिएको तपाईँको डिस्ट्रिब्युसन प्रफिट पर सेयर भयो। योभन्दा धेरै आयो भने हिजोको रिजर्भबाट दिएको उसले, आजको रिजर्भबाट त उसले फाल्छ सुरुमै, हिजोको रिजर्भबाट दियो। तर योभन्दा कम दियो अरे सपोज भने, सपोज 11% थियो उसले 5% मात्रै दियो। अनि यहाँ त उब्रियो यसको पैसा। यदि यो उब्रियो कहाँ जान्थ्यो भन्दाखेरि यो भनेको चाहिँ रिटेन अर्निङमा जान्थ्यो है। यहाँ कहाँ जान्थ्यो उब्रेको पैसा कहाँ जान्छ भन्दाखेरि यो रिटेन अर्निङमा जान्छ। भनेपछि फरक के त भन्दाखेरि फर्स्टमा नेट प्रफिटबाट सर्टेन हिस्सा चाहिँ के अरे रिजर्भमा फालिदिइहाल्छ। जति छ डिस्ट्रिब्युटेड प्रफिट त्योभन्दा चाहिँ कम दियो भने उब्रेको पैसा रिटर्न अर्निङमा फाल्यो।
बढी दियो भने हिजोको रिजर्भबाट तानेर के त भन्दाखेरि यहाँ दियो भने चाहिँ फरक के त भन्दाखेरि तपाईँले यो रिटेन अर्निङ र रिजर्भको फरक हो। अब यहाँ हेर्दै गर्दाखेरि तपाईँले धेरैले के ध्यान दिनुहुन्न भन्दाखेरि जस्तै कि रिटेन अर्निङ नेगेटिभ हो भने जस्तै कि आजै एसएफसिएल बढो होइन, अब जस्तै कि आजै एसएफसिएल बढो होइन, एसएफसिएलको तपाईँले हेर्नुहोस् ल के अरे एसएफसिएल है, अब एसएफसिएल बढो भने यसको फाइनेन्सियल तपाईँले हेर्नुहोस् ल है, तपाईँले अब फेरि नसोच्नु होला कि मैले यहाँ नेगेटिभ भने अनि फेरि म किन्दिनँ भनेर होइन, त्यो भनेको चाहिँ सर्ट टर्ममा हामी फन्डामेन्टली हेर्दैनौँ है, ट्रेडरलाई हामी फन्डामेन्टली हेर्दैनौँ। तपाईँले किन्नुहोस्, यहाँ के भयो त भन्दाखेरि रिटर्न अर्निङ नेगेटिभ छ नि, यो नेगेटिभ हुने बित्तिकै के भन्दा भन्दाखेरि जबसम्म यसले पोजिटिभ बनाउँदैन नि तबसम्म के गर्दैन भन्दाखेरि उसले डिभिडेन्ड बाँड्न पाउँदैन, यसको डिस्ट्रिब्युसन प्रफिट हुँदैन भनेपछि यसले के गर्छ भन्दाखेरि जस्तै कि तपाईँले भन्नु मलाई रिजर्भ कसरी पोजिटिभ भयो त, यो रिटर्न अर्निङ नेगेटिभ छ भने रिजर्भ कसरी पोजिटिभ हो भनेपछि रिजर्भ किन पोजिटिभ हुन्छ भन्दाखेरि फर्स्टमै उसले के भन्छ तैँले जुन जुन वर्ष कमाउँछस् त्यसको सर्टेन के गर्छ भन्दाखेरि रिजर्भमा फालिदिइहाल्छ उसले, जुन दिन लस गर्छ त्यो लस कहाँ छ भन्दाखेरि रिटर्नमा फाल्छ उसले भनेपछि अब तपाईँले यहाँ के भयो त भन्दाखेरि उसले सिम्पल के गर्यो भन्दाखेरि तपाईँले जबसम्म रिटर्न नेगेटिभ हुन्छ नि तबसम्म के गर्दैन भन्दाखेरि उसले डिभिडेन्ड बाँड्न सक्दैन। त्यही भएर त हाम्रो उसमा हेर्ने भने जस्तै कि राइट सेयरको पछि लाग्ने होइन, अब राइट सेयरको पछि लागेछ नि यसलाई मतलबै छैन होइन, यो यसले नेगेटिभ होस् कि पोजिटिभ होस् कि डिभिडेन्ड दियोस् कि नदियोस् ट्रेडरलाई योसँग मतलब हुँदैन। यदि तपाईँ स्विङ गर्दै हुन्छ भने योसँग मतलब हुँदैन, तपाईँले क्यापिटल गेन खाने हो, सिम्पल हो। तपाईँले माइन्डमा के राख्नु भन्दाखेरि मैले क्यापिटल गेन खाने हो, मैले फन्डामेन्टलसम्म तपाईँले हेर्दिनँ भन्ने हुन्छ है। भनेपछि अब मैले यहाँ केसम्म आयो त भन्दाखेरि तपाईँले डिस्ट्रिब्युसन प्रफिट पर सेयर, त्यसपछि के आयो त भन्दाखेरि यतातिर के अरे रिटर्न अन इक्विटी आयो होइन, त्यसपछि रिजर्भ के हो, रिटर्न अर्निङ के हो, त्यसपछि चाहिँ सेयर प्रिमियम के हो, त्यो सबै कुरा तपाईँले एलिभेट गरायो होइन। अर्को भनेको चाहिँ रिटर्न अन एसेट्स भन्ने छ, यहाँ सिम्पल हो। यसको भनेको चाहिँ रिटर्न भनेको नेट प्रफिट अथवा इन्कम डिभाइड बाई के गर्छ भन्दाखेरि एसेट्स गर्छ। यो भने जति चाहिँ के छ भन्दाखेरि धेरै भएको राम्रो, कम भएको के त भन्दाखेरि नराम्रो, यहाँ जति छ सबैभन्दा धेरै भएको के त भन्दाखेरि तपाईँले राम्रो बुझ्नु पर्यो। भनेपछि यति त के त भन्दाखेरि एकदमै यो चाहिँ इम्पोर्टेन्ट इन्डिकेटर हो यो फन्डामेन्टलको। तपाईँले इपिएस होइन, अब दुईवटा हेर्नुहोस्, यो तीनवटा चाहिँ तपाईँले टिप्नुहोस्, मैले तपाईँलाई भन्दैछु भ्यालु इन्भेस्टिङ र ग्रोथ इन्भेस्टिङमा है। भ्यालु इन्भेस्टिङमा तपाईँले के पर्यो भन्दाखेरि पी रेसियो पर्यो भ्यालु इन्भेस्टिङमा, अनि प्राइस टु अर्निङ के अरे प्राइस टु बुक भ्यालु पर्यो भ्यालु इन्भेस्टिङमा, अनि ग्राम नम्बर पर्यो केमा भन्दाखेरि भ्यालु इन्भेस्टिङमा। अर्को भनेको ग्रोथ इन्भेस्टिङ हुन्छ। ग्रोथ भनेको चाहिँ तपाईँले पिइजी पेग रेसियो पर्यो ग्रोथ इन्भेस्टिङमा, अनि अर्को क्यापिटल एनुअल ग्रोथ रेट हुन्छ, त्यो भनेको के त भन्दाखेरि तपाईँले ग्रोथ इन्भेस्टिङमा पर्यो। भनेपछि दुईवटा इन्भेस्टिङ मेथड हुन्छ। कहिले पनि के हेरिँदैन भन्दाखेरि दुईवटा मात्रै हेरेर किन्ने हो। यो इपिएस के छ, इपिएस त पिईमा आइ नै हाल्छ, नेटवर्थ के छ भन्दाखेरि प्राइस टु बुक भ्यालुमा आउँछ। भनेपछि ग्राम नम्बरले के पायो भन्दाखेरि सबै कुरो तपाईँले पायो, सबै कुरो पायो। भनेपछि नर्मली हेर्ने भनेको चाहिँ ग्राम नम्बर भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो होइन। तर हिजोसम्म तपाईँले हेर्नु भने ग्राम नम्बर कामै लाग्दैन थियो, तर अहिले के त भन्दाखेरि तपाईँले चाहिँ यो के अरे चाहिँ तपाईँले यो चाहिँ हेर्न सक्नुहुन्छ होइन, ग्राम नम्बर तपाईँले हेर्न सक्नुहुन्छ। अब म तपाईँले यो कुरा जति छ यो सिम्पली तपाईँले कहाँ हेर्ने त भन्दाखेरि म तपाईँले भनिदिन्छु कहाँ हेर्नुहोस् भन्दाखेरि अब म नेप्सी अल्फामा आएँ है। तपाईँले हेर्नुहोस् है, मैले यहाँ के भने भन्दाखेरि जस्तै यति छ नि, यति कुराहरू जस्तै कि तपाईँले सिम्पल तपाईँले जग्गा किन्न जानुभयो तपाईँ भने, तपाईँले जग्गा किन्न जाँदाखेरि तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि तपाईँले जग्गामा बाटो छ कि छैन, जग्गाको वरपर नजिकै स्कुल छ कि छैन, कलेज छ कि छैन, हस्पिटल छ कि छैन, अरू एक्स्ट्रा फेसिलिटीहरू छ कि छैन। भनेपछि सेयरमा के हुन्छ भन्दाखेरि यो इपिएस भनेको बाटो भयो, नेटवर्थ भनेको चाहिँ के